61 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका 25 जनालाई थुनामा पठाउन अदालतले दियो आदेश। भूकम्प प्रभावित बझाङमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण। अस्थायी आवासका लागि 50,000, मृतक परिवारलाई तत्काल 2 लाख रुपैयाँ दिने प्रधानमन्त्री प्रचण्डको घोषणा। तर प्रधानमन्त्रीलाई भेट्न पाएनौ भन्दै बझाङका भूकम्प पीडितको गुनासो। प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। भूकम्प प्रभावितलाई निराश नबनाइदिनु होला, पार्टीभित्र निर्वाचनमा नजाउँ, आफ्नै साथीको मन दुख्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सबैतिर भेडे भन्ने टिप्पणी भइरहेको छ, हारेपछि मन दुख्छ, सर्वसम्मत गर्नुहोस् भन्दै ओलीको आग्रह। प्रचण्डको 2 करोडसम्मको घडी र गंगा दाहालको ब्यागसँग नेपाली कंग्रेसका सांसद सुनिल शर्माले गरे शिक्षकको चप्पलको तुलना। प्रचण्डको 2 करोडको घडी र गंगाको ब्यागसँग सुनिल शर्माले किन गरे शिक्षकको चप्पलको तुलना, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। काठमाडौँको 3 कुने सामूहिक हत्यामा पहिलो पटक अपराध अनुसन्धानमा ब्रेन म्यापिङ विधि प्रयोग गरिने। के हो ब्रेन म्यापिङ विधि, यसको विषयमा पुरै जानकारी। सरकारले जातीय द्वन्द्व गर्न उक्साइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहको आरोप। गणतान्त्रिक व्यवस्था मन नपराउनेहरू धार्मिक द्वन्द्व निम्त्याउन संलग्न रहेको माओवादी केन्द्रकी सांसद नारायणी शर्माको दावी। मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइरहेको नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको ठहर। सरकारका कारण मुलुकमा अराजकता र अनुशासनहीनता बढेको एमाले सचेतक महेश बर्तौलाको आरोप। पीडित परिवारले चाहेमा मात्रै कैद मिनाहा गर्न सकिने कानून बनाऊ भन्दै नेपाली कंग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माको प्रस्ताव। बाँकेका योगराज ढकाल रिगललाई आम माफी दिने सरकारको निर्णय विरुद्ध अनसनमा बसेकी भारती भन्छन्, जसले गर्दा मेरो जीवन तहस नहस भयो, उसैले आम माफी पायो भन्दै भारतीको गुनासो। रिगलको आम माफी विरुद्ध अनसन बसेकी भारतीलाई समर्थन गर्न पुगेका 5 जना प्रहरीको नियन्त्रणमा। रिगलको आम माफी बारे प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय मानवाधिकार आयोगको पत्र मानव अधिकारको दृष्टिकोणबाट उपयुक्त देखिएन। 1 वर्ष लगाएर भए पनि उल्टो भएको शिक्षा विधेयकलाई सुल्टो बनाउनु पर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। विद्यालय शिक्षा विधेयक जिम्मेवार ढंगले पेश नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको धारणा। सरोकारवालाहरूको मागलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक अगाडि बढाउनु पर्ने नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको जिकिर। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संघीयता विरोधी रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको टिप्पणी। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक फिर्ता हुनुपर्ने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। विद्यालय शिक्षा विधेयक निजी विद्यालयलाई पाल्न त आएको होइन भन्दै जसपाका सांसद प्रदीप यादवको प्रश्न। शिक्षकहरूसँग गरेको सम्झौता विधेयकमा समावेश नगरी विधेयक प्रस्तुत गर्नु गलत रहेको एमालेका सांसदहरूको भनाई। सरकार र शिक्षक बीच भएको सम्झौतालाई समेटेर पुनः विधेयक पेश गर्न सांसदहरूको जोड। संघीय स्वरूपमा जाँदा विद्यालय शिक्षा विधेयकमा केही कुराहरू छुटेको नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको धारणा। सरकारलाई एमाले सांसदको प्रश्न, जनताले यसपालिको दशैं कसरी टार्छन्? संसदमा कविता सुनाएर एमाले सांसद रघुजी पन्तले सोधे सरकारलाई प्रश्न। राजा भन्ने शब्द संसदीय रेकर्डबाट हटाउन माओवादी सांसद लेखना दाहालको आग्रह। राजावादीहरूले धार्मिक सद्भाव बिथोल्न लागेको भन्ने भनाइलाई पुष्टि गर्नु पर्यो भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। लोकतन्त्र अझै पूर्ण रूपमा संस्थागत हुन नसकेको अर्थमन्त्री एवं कंग्रेस नेता डाक्टर प्रकाश शरण महतको भनाई। नेतृत्वलाई समूहगत जोडेर विभाजन गर्ने खेल भइरहेका छन्, प्रतिस्पर्धा गर्दा ख्याल गर्नुहोस् भन्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलको सुझाव। अहिले प्रचण्डको विकल्पमा अर्को सरकार बन्ने कुनै सम्भावना छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। संविधानले अधिकार दिएको आफ्नो धर्म संस्कृतिलाई सबैले स्वीकार गरून् भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश। मन्त्रालय फुटाएर मधेसमा 7औं पटक मन्त्री परिषद गरियो पुनर्गठन। जनमतका मन्त्री रहेको मन्त्रालय फुटाएर बिना विभागीय मन्त्री सुरितालाई मन्त्रालय दिइयो। सरकार कानूनको पालना गराउने काममा गति छाडा भएको पूर्व न्यायाधीश बलराम केसीको आरोप। राज्यका 3वटै अङ्गले संविधान मिचेको पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठको टिप्पणी। 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकहरूमा सीसीटीभी र सडक बत्ती जडान गर्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको प्रतिबद्धता। भिभिआइपी को सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुँदै एयरपोर्ट बनाउन भनेर किनेको जग्गाको जानकारी दिन एटी इन्कर्पोरेटलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पठाए पत्र। उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने सयुज श्रेष्ठलाई थुनामा पठाउन अदालतको आदेश। युरोपियन देश रोमानियासँग नेपालले श्रम सम्झौता गर्यो। मावि शिक्षकको लाइसेन्स परीक्षामा आधा मात्रै पास भएको जानकारी। दशैंको
मुखमा नेपाल वायु सेवा निगमका 2वटा जहाज ग्राउन्डेड। 24 करोड रुपैयाँ बराबरको सट्टेबाजी गरेको आरोपमा 1 जना पक्राउ। प्रेमिकाको विषयलाई लिएर ग्याङ फाइट गर्न हिँडेका 15 जना प्रहरीको नियन्त्रणमा। दशैंका लागि टिकट बुकिङ असोजको 22 गतेबाट हुने, भाडा भने नबढ्ने। भन्सारको एक्सरेमा शंकास्पद देखिने सामग्रीहरू नल्याउन र नपठाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आग्रह। कुन सामग्रीहरू एक्सरेमा शंकास्पद देखिन्छ, के ल्याउने के नल्याउने, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। पछिल्लो समय तनहुँ सदरमुकाम दमौलीमा डेङ्गीको संक्रमण बढ्दै। सुदूरपश्चिममा एक्साभेटरको ठक्करबाट घाइते भएका बालकको उपचारको क्रममा ज्यान गयो। पञ्चेश्वरको डिपिआर टुङ्गो लगाउन नेपाल भारत संयुक्त विज्ञ समूहको बैठक सुरु। बिहिबारको सर्कुलरले सबै क्षेत्रका माग सम्बोधन गरेको नेपाल राष्ट्र बैंकको ठहर। अब 5 लाखसम्मको बचतको बिमा हुने, साना बचतकर्तालाई फाइदा पुग्ने विश्वास। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण, 100 जना भन्दा धेरैको ज्यान गएको दाबी। युक्रेनको खार्किभमा श्रद्धाञ्जली सभामा रुसी आक्रमण, 51 जनाको ज्यान गयो। चीनको हङझाओमा भएको 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपाल कांस्य पदकमा नै सीमित। एसियाडमा नेपालको आशातीत प्रदर्शन हुन सकेन। काभा पुरुष भलिबल च्यालेन्ज कपमा सहभागी हुने नेपाली खेलाडीको बिदाई। नेपाल र लाओस बीचको खेल असोज 25 गते दशरथ रंगशालामा हुने। खेलको टिकट दर निर्धारण 300 देखि 500 तिर्नुपर्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ध्यानको माध्यमले दिमागमा कस्तो खालको परिवर्तन गर्न सक्छ, के ध्यानले दिमागको शक्ति बढाउँछ, यो विषयमा एउटा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 20 गते शनिबार स्पेसम्म सन् 2023 अक्टोबर 7 तारिक। आज असोज कृष्ण अष्टमी, आज जितिया पर्व सँगसँगै नवमी श्राद्ध पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई जितिया पर्वको धेरै धेरै शुभकामना छ। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करीको आरोपमा पक्राउ परेका 25 जनालाई थुनामा पठाउन अदालतले आदेश दिएको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले 61 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका मध्ये 1 जना बाहेक सबैलाई थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले रुकमिना सुब्बालाई भने 5 लाख रुपैयाँ धरौटी लिएर छोड्न आदेश दिएको जिल्ला अदालत काठमाडौँका प्रवक्ता दीपक दाहालले जानकारी दिनुभयो। सुन तस्करीमा संलग्न रहेको आरोपमा प्रहरीले 29 जना माथि मुद्दा चलाएको थियो, जसमध्ये 3 जना फरार रहेका छन्। पक्राउ परेर थुनामा पठाइएका 25 जना मध्ये 7 जना चिनिया नागरिक रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङ भूकम्पबाट पूर्ण क्षति भएका प्रति घर परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माणका लागि 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। बझाङको सदरमुकाम चैनपुरमा भूकम्पबाट भएको क्षति अवलोकन पश्चात प्रधानमन्त्रीले यस्तो घोषणा गर्नुभयो। टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, मुख्यमन्त्री कमलबहादुर शाह, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख लगायतको उपस्थिति थियो। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20,000 तत्काल राहत खर्च व्यवस्था गरिने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, गत मंगलबारका दिन बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट कहाँ के कति क्षति भएको छ यकिन गरिनेछ। मूल्याङ्कन यस आधारमा सामान्य मर्मसम्मार गर्नुपर्ने, प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने भन्ने निर्धारण गरी कार्य अगाडि बढाइने बताइएको छ। राहत सामग्रीहरू पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता, कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन भएको र थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्थापन गरिने बताउनु भयो। भूकम्पमा परि घाइते भएकाहरूको निःशुल्क उपचारको प्रबन्ध मिलाइएको उहाँले बताउनु भयो। भूकम्पले निम्त्याएको पहिरोमा परि मृत्यु हुने परिवारलाई तत्काल 2 लाख रुपैयाँ राहत दिने उहाँको भनाइरहेको छ। बझाङको तालकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर मंगलबार गएको भूकम्पले सुदूरपश्चिमका 7 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा धेरै क्षति बझाङमा भएको छ। बझाङमा मात्रै भूकम्पमा परि 20 जना घाइते र 1 जनाको ज्यान गएको छ। भूकम्पबाट भौतिक क्षति पनि ठूलो भएको जनाइएको छ।
यसैबीच बझाङका भूकम्प पीडितले प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो गरेका छन्। पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफूहरूको समस्या राख्न नपाएको गुनासो गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड बझाङ आउने खबर पाएपछि सदरमुकाम पुगेका दूरदराजका भूकम्प पीडितहरूले समस्या राख्न पाउने आशा राखेका थिए। बिहान 1 घण्टाको बस यात्रा गरेर सदरमुकाम चैनपुर पुग्नुभएका थलारा गाउँपालिका 9 सिरेटाका ज्ञानु दमाईले भन्नुभयो, प्रधानमन्त्रीज्यूलाई केही समस्या सुनाउला भनेर बिहानै आएको हुँ, भेटेर कुरा राख्न त के देख्नै पाइन। पहिले बाढी पहिरोका बेला आएका प्रधानमन्त्री हेलिकप्टरबाट हेरेर जानुभयो। अहिलेका प्रधानमन्त्री भुइँमा त आउनुभएकै हो, तर गाडीमै हुइकिएर प्रशासनभित्र छिर्नुभयो। हामी गेटमै रोक्यौँ, उहाँको भनाइ छ। जय पृथ्वी नगरपालिका 10 का शम्भु ओखेडाको पनि प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न नपाएको गुनासो छ। ओखेडाली पनि आफ्नै घर नजिकै भएर हिँडे पनि प्रधानमन्त्रीले एक शब्द नबोलेर जाँदा दुःख लागेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो टोलका एकजना पीडितसँग मात्रै बोल्नुभयो, हामी पनि थुप्रै समस्या राख्ने मन थियो, तर एक हुल आयो, छिटो छिटो कुरा गरेर प्रधानमन्त्रीज्यू हेर्दै नहेरी जानुभयो। जय पृथ्वी नगरपालिका 3 का वीरबहादुर ओलीले पनि प्रहरीले गेटमै थुन्दा प्रधानमन्त्रीसँग दुखेसो पोख्न नपाएको गुनासो गर्नुभयो। प्रधानमन्त्रीलाई धेरै कुरा राख्न आएका केही युवाले त झन् जिल्ला प्रशासन कार्यालय बझाङको गेटमै सरकार विरुद्ध नाराबाजी गरे। उनीहरूले प्रधानमन्त्री भेट्न नदिएको भन्दै आक्रोश पोखे। प्रधानमन्त्री विरुद्ध बोलेको भन्दै प्रहरीले उनीहरूलाई केही बेर नियन्त्रणमा समेत लिएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा जानुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भूकम्प प्रभावितलाई निराश नबनाउन आग्रह गर्नुभएको छ। बझाङको चैनपुर केन्द्रबिन्दु बनाएर मङ्गलबार गएको भूकम्प र त्यसपछि गएका पराकम्पबाट भएको क्षतिको अवलोकन गर्न बझाङ पुग्नुभएका रवि लामिछानेले सामाजिक सञ्जालमा लेख्दै बच्चा र ज्येष्ठ नागरिकको विशेष हेरचाह गर्नुपर्ने बताउनुभयो। उहाँले लेख्नुभयो, चिसो बढ्दो छ, ओढ्ने ओछ्याउने आवश्यक छ, बच्चा र ज्येष्ठ नागरिकको विशेष हेरचाह गर्नुपर्नेछ। उहाँले स्वास्थ्य चौकीहरू र शिक्षालयहरूलाई प्राथमिकतामा राखेर तत्कालै वैकल्पिक उपाय सहितका टेम्पोरेरी सेल्टर टेन्ट आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। लामिछानेले प्रभावित बीच पुग्दै गर्दा प्रधानमन्त्री चढेको हेलिकप्टरले चर्किएका घरहरू नभत्किउन् भन्दै सचेत समेत गराउनुभयो। उहाँले अगाडि लेख्नुभयो, प्रभावितलाई निराश नबनाउनु हुन आग्रह गर्दछु। हेलिकप्टरको आवाजले चर्किएका घरहरू नभत्किउन्। हेलिकप्टर गइसकेपछि सकेसम्म अरू पुग्न नसकेका दुर्गम ठाउँतिर पुग्नुहोला। सभापति लामिछानेले प्रभावितलाई अब क्रमशः अरू समस्याले पिरोल्ने बताउँदै भत्किएका र चर्किएका घरका सदस्यहरूलाई बिस्तारै सुरक्षित आवासमा लैजानुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्न पार्टीको उपत्यका विशेष प्रदेश कमिटीलाई निर्देशन दिनुभएको छ। विपक्षी र सञ्चार माध्यमहरूले प्रदेश अधिवेशनहरूमा लडे भिडे भन्ने खालका गलत सन्देश प्रवाह गरेको दावी गर्दै ओलीले उपत्यका विशेष प्रदेशले भने सर्वसम्मतमै नेतृत्व चयन भयो भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताउनुभयो। पार्टीको उपत्यका विशेष प्रदेश कमिटीको प्रथम अधिवेशनलाई उद्घाटन गर्दै उहाँले कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भनेर आफूले प्रदेश अधिवेशनहरूमा भनेको कुरालाई नसुनेको भन्दै सञ्चार माध्यमप्रति पनि गुनासो गर्नुभयो। उहाँले आफ्नै साथीको मन दुख्ने भएकाले पनि निर्वाचनबाट भन्दा सर्वसम्मतिमै नेतृत्व चयन गर्न उपयुक्त हुने तर्क समेत गर्नुभयो। कसैको पनि मन नदुखाइकन नेतृत्व चयन हुनु भनेको सबैभन्दा उत्तम भएको उहाँको भनाइरहेको छ। उहाँले निर्वाचनको नाममा कतिपय ठाउँमा अनुचित काम भएको निष्कर्ष निकाल्दै त्यसो नगर्न पनि पार्टीका नेता र कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले आफूले पार्टीको प्रदेश अधिवेशनहरूमा नेतृत्व चयन गर्नका लागि कुनै पनि खालको निर्देशन र दबाब नदिएको पनि दोहोर्याउनु भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओली हरेक ठाउँहरूमा गए पछाडि सर्वसम्मतको कुरा जुन गर्नु भएको थियो, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले एउटा शिक्षकले देशको नेतृत्व गर्दै गर्दा सँगैका साथीहरू जागिर जोगाउन सडकमा आउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राजनीतिक नेतृत्वको सोच परिवर्तन नभएसम्म जतिसुकै राम्रो विधेयक आए पनि केही नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले देशको नेतृत्व प्रचण्डले गरिराख्नु भएको छ। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ, उहाँ यो विधेयक आउनु अघि नै मास्टर हुनुहुन्थ्यो। अहिले उहाँ देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। हिजो अस्ति शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो। एउटा शिक्षक जो आज प्रधानमन्त्री बन्नु भएको छ, सँगैको अर्को शिक्षक आफ्नो जागिर जोगाउन र घाँसपास कपासको लागि हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको प्रधानमन्त्रीले लगाएको घडीको मूल्य 65 लाखदेखि 2 करोड सम्मको छ। हाम्रो समस्या यहाँनेर हो। राजनीति र माथि बस्ने नेताहरूको सोच परिवर्तन नभएसम्म जति राम्रो विधेयक बनाए पनि निकम्मा भएर जानेछन्। मेरो आग्रह के छ भने प्रचण्डजीले लगाउने घडी र उहाँको छोरीले बोक्ने गुची ब्याग लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा टिनको छानो पाल परेर पढ्न पाएका छैनन्। बच्चाहरूले एक सरो लुगा लगाउन सकेका छैनन्। तर नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाकेर आउनु भएको प्रचण्डको परिवारको सम्पत्तिलाई बिक्रीमा राखिदिनु भयो र दूरदराजको स्कुलमा हालिदिनु भयो भने नेपाली जनताले राम्रोसँग पढ्न पाउँछन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कांग्रेस सांसद सुनिल शर्माको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? खास गरी प्रचण्डको 2 करोडसम्मको घडी र गंगा दाहालको ब्यागसँग सुनिल शर्माले शिक्षकको चप्पलको तुलना गर्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा
कमेन्ट गर्नुहोला। 2 साता अघि काठमाडौँको तिनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा संलग्न आरोपी सिन्धुपाल्चोकका सञ्जय भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले उनको ब्रेन म्यापिङ गराएको छ। नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक यो विधिको प्रयोग गरिएको छ। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि ब्रेन म्यापिङ गराइएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीले पनि यो मामलाको अनुसन्धानमा नयाँ विधिको प्रयोग भएको स्वीकार गर्नुभयो। एउटा सरकारी अस्पतालमा कार्यरत मनोचिकित्सकको नेतृत्वमा ब्रेन म्यापिङ भएको छ उहाँले भन्नुभएको छ। यद्यपि अझै केही जाँच बाँकी नै छन्। पूर्ण जाँच सकिएपछि यसबारे बताइने उहाँले बताउनुभयो। तिनकुने स्थित दिव्य समिलभित्र भदौ 29मा 4 जनाको हत्या भएको घटनामा 2 दिनपछि प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजको आधारमा भण्डारीलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका भण्डारी जन्मजात बोल्न नसक्ने छन्। सांकेतिक भाषाका विज्ञको सहयोगमा उनीसँग लिएको बयानमा अरू कम्तीमा 6 वटा हत्यामा संलग्न भएको भन्दै अनुसन्धान गरेर पुष्टि गर्न उनले चुनौती नै दिएका छन्। सुरुमा राष्ट्रिय बहिरा महासङ्घका अध्यक्ष केदार प्रसाद अधिकारीको उपस्थितिमा अन्यत्र पनि हत्या गरेको बताएका उनले पछि अरू अधिकृतहरूलाई समेत अनुसन्धान गरेर पुष्टि गर्न चुनौती दिएका थिए। सुरुमा बयान दिँदा मिडियामा पढेका विषयलाई लिएर प्रहरीलाई हैरान पार्न मात्र भनेको हुन सक्ने आशंका गरिए पनि पछि उनले सार्वजनिक नभएका विषय पनि बताउन थालेका थिए। त्यसपछि प्रहरीले उनको बयानलाई भेरिफिकेसन गर्न विभिन्न स्थानमा समेत लगेको थियो। उनको बयानका आधारमा रातो पुल, भत्केको पुल, बालुवाटा लगायतका क्षेत्रमा लगिए पनि हालसम्म संलग्नताको थप आधार भेटिएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरू भण्डारीको यो पहिलो अपराध मात्र नभएको निष्कर्षमा छन्, तर पुष्टि गर्न आधारहरू फेला नपारेको बताइएको छ। जानकारवालाहरूका अनुसार ब्रेन म्यापिङ मार्फत मस्तिष्कभित्र संग्रह भएका तरङ्गको चाल अनुसार सम्बन्धित व्यक्तिले सत्य बोलिरहेको छ या छैन भन्ने कुरा सङ्केत पाउन सकिन्छ। अमेरिकामा फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBI ले यसको धेरै प्रयोग गर्ने गरेको छ। भारतमा पनि लागु औषध सम्बन्धी अपराध अनुसन्धानमा यसको प्रयोग हुने गरेको छ। टाइम्स अफ इन्डियामा प्रकाशित एक सामग्रीका अनुसार परम्परागत शैलीबाट अनुसन्धानमा ब्रेक लागेका बेला आपराधिक रहस्य खुलाउनका लागि फोरेन्सिकमा ब्रेन म्यापिङ विधि प्रयोग हुने गरेको जनाइएको छ। त्यसो त सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 घर भएका 23 वर्षीय भण्डारीले कक्षा 8 सम्म बहिरा आधारभूत विद्यालय 12 विषयमा अध्ययन गरेका थिए। काठमाडौँ आएर नक्साल स्थित केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयबाट कक्षा 12 अध्ययन गरेका थिए। भूकम्पका बेला सिन्धुपाल्चोकमा रहँदा आफूले केही महिलाको हत्या गरेको भण्डारीले बयान दिएका थिए। भण्डारीको बयान अनुसार प्रहरीले उनलाई काठमाडौँका विभिन्न ठाउँमा समेत लगेको थियो। कतिपय स्थानमा अहिले घर बनिसकेको पाइएको छ। भक्तपुरको बोडेमा महिलाको हत्या गरेर खोलामा फ्याँकिदिएको उनले बयान दिएका छन्। यो घटना लकडाउनको समय भएको उनको दाबी छ। कोरोना महामारी विरुद्ध सरकारले 2077 सालमा लकडाउन घोषणा गरेको पहिलो साता गट्टाघर र बालकोटको सिमानामा पर्ने हनुमन्ती खोला किनारमा टाउको बिनाको शव भेटिएको थियो। त्यसबेला शवमा खुट्टा र हातको पन्जा पनि काटिएको थियो भने हुलिया नखोल्दा अनुसन्धान अल्पत्र परेको थियो। आसपास CCTV क्यामेरा पनि नहुँदा अनुसन्धान अगाडि बढ्न सकेको थिएन। बौद्धमा पनि आफूले एउटा शव टुक्रा टुक्रा पारेर फ्यालिदिएको उनले दाबी गरेका छन्। बौद्धको टाउन प्लानिङमा 2078 जेठ 25 मा एउटा बोराभित्र मानिसको खुट्टा भेटिएको थियो। प्रहरीले लामो समयसम्म अनुसन्धान गरे पनि यसमा कुनै क्लू पाउन सकेको थिएन। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले भदौ 31 मा पत्रकार सम्मेलन गरेर तिनकुने सामूहिक हत्याका आरोपी भण्डारीलाई घटनामा प्रयोग भएको हतियार र त्यसबेला उनले बोकेको झोला सहित सार्वजनिक गरेको थियो। त्यसक्रममा SSP सोमेन्द्र सिंह राठौरले प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुले अनुसार भण्डारीको निशानामा समिलमा बस्ने नवीन भन्ने विशाल राई थिए। केही पहिले राईले चलाएको मोटरसाइकलले भण्डारीलाई ठक्कर दिएको थियो। त्यसक्रममा राईले नै भण्डारीमाथि कुटपिट गरेका थिए। त्यसको प्रतिशोधमा आफूले यो घटना घटाएको भण्डारीले बयानमा बताएको राठौरले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले सरकारले जातीय द्वन्द्वका लागि उक्साइरहेको बताउनु भएको छ। नयाँ मानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सिंहले सरकारले नै जातीय द्वन्द्वका लागि उक्साइरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री स्वयंले जातीय लडाईँ लड्न आग्रह गरेको बताउनुभयो। उहाँले जनप्रतिनिधिले चाहेको भए धरानको घटनालाई रोक्न सक्ने भन्दै सरकार यस्तो घटनाहरूमा मौन बसेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नेपालीका बीचमा काटमार गराउन खोजेको हो भन्ने प्रश्न समेत गर्नुभयो। सांसद सिंहले राष्ट्रिय प्रजातन्त्र पार्टी धार्मिक, सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्ने पक्षमा रहेको र नेताहरूले सही अनुसारका अभिव्यक्तिहरू दिइरहेको पनि स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले गणतान्त्रिक व्यवस्था मन नपराउनेहरू धार्मिक र साम्प्रदायिक द्वन्द्व निम्त्याउन संलग्न रहेको बताउनु भएको छ। नयाँ मानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शर्माले वर्तमान गणतान्त्रिक व्यवस्था मन नपराउनेहरू नै धार्मिक साम्प्रदायिक द्वन्द्व निम्त्याउन संलग्न रहेको बताउनुभयो। उहाँले यस प्रकारको द्वन्द्व निम्त्याउन उनीहरूले नै प्रेरित गरिरहेको समेत बताउनुभयो। उहाँले धार्मिक, सामाजिक सद्भाव कायम गर्नुपर्ने र त्यसका निम्ति सकारात्मक बाटो देखाउनु पर्नेमा जोड दिनुभयो। द्वन्द्व निम्तन नदिन सबै राजनीतिक दलहरू र नागरिकहरू एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। सांसद शर्माले द्वन्द्व फैलाउन पर्दा पछाडि उभिएकाहरूलाई राज्यले चिन्नुपर्ने बताउनु भएको छ।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा धार्मिक द्वन्द्व मच्चाउने कोसिस भइरहेको भन्दै यसप्रति सचेत हुनुपर्ने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद केसीले मुलुकमा धार्मिक द्वन्द्व मच्चाउने कोसिस भइरहेको बताउनु भयो। उहाँले समाजमा नियोजित रूपमा अराजकता फैल्याउने र द्वन्द्व निम्त्याउने स्थिति निर्माण भएको उल्लेख गर्दै यसप्रति सतर्क र गम्भीर हुनुपर्ने बताउनु भयो। उहाँले भड्काउ अभिव्यक्तिलाई सरकारले बेलैमा नियन्त्रण गर्नुपर्नेमा जोड दिनु भएको छ। सांसद केसीले कसैबाट उचालिएर द्वन्द्व चर्किएमा देशमा असंगठित विद्रोह र अराजकताको स्थिति आउने पनि बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार संविधान र कानून अनुसार हिँड्न नसकेका कारण मुलुकमा अराजकता बढेको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले सरकार संविधान र कानून बमोजिम हिँड्न नसकेको बताउनु भयो। उहाँले सरकारले देशलाई स्थिरता र सुशासनतर्फ लान नसकेको आरोप लगाउनु भयो। उहाँले सरकारकै कारण देशमा अराजकता र अनुशासनहीनता बढेको उल्लेख गर्नुभयो। सचेतक बर्तौलाले स्वच्छन्दता र अराजकता बढेको कारणले गर्दा देशमा साम्प्रदायिक द्वन्द्व र हिंसाहरू भड्किन थालेको पनि बताउनु भयो। प्रधानमन्त्रीले नै जातीय पहिचानको आधारमा राज्य निर्माण गरिदिने अभिव्यक्ति दिन थालेपछि त्यसको असर स्वरूप विभिन्न भड्काउहरू देखिन थालेको उहाँको भनाइ छ। उहाँले सरकार संविधान र कानून अनुरूप हिँडेर जवाफदेही बनेमा देशको अराजकता र अस्थिरता नियन्त्रण गर्न सकिने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पीडित परिवारले चाहे मात्रै कैद मिनाहा गर्न सकिने कानून बनाउनु पर्नेमा जोड दिनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले पीडित परिवारका सदस्यहरूले चाहेमा मात्रै पीडकलाई कैद मिनाहा गर्न सकिने कानुनी व्यवस्था गर्नुपर्ने बताउनु भयो। उहाँले पीडित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने बताउनु भयो। तर परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देखिन सक्ने खतरा रहेको औल्याउँदै उहाँले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने बताउनु भयो। उहाँले नेपालगञ्जका रिगल डन भनिने योगराज ढकाललाई माफी दिने सरकारको निर्णयलाई अदालतले वैधता दिन नहुने बताउनु भएको छ। उहाँले अदालतले सो निर्णयलाई वैधता दिएमा दण्डहीनता बढेर जाने पनि बताउनु भएको छ। महामन्त्री शर्माले समाजमा हरेक क्षेत्रमा आवेश र असन्तुष्टि रहेको भन्दा यसले सामाजिक सद्भाव बिगार्न मद्दत पुगिरहेको बताउनु भयो। उहाँले सरकारले जिम्मेवारीपूर्ण भएर काम गरी नागरिकको विश्वास आर्जन हुने र यस्ता घटनाक्रमहरू रोकिने बताउनु भयो। उहाँले संसदमा हुने सांसदहरूको प्रस्तुति पनि परिपक्व, संयम र जिम्मेवार बनाउनु पर्नेमा जोड दिनु भएको छ। महामन्त्री शर्माले राजनीतिक कर्मीहरू पनि आफ्नो अभिव्यक्ति राख्ने कुरामा सजग र सचेत हुनुपर्ने उहाँको भनाइ छ। बाँकेका योगराज ढकाल रिगललाई आम माफी दिने सरकारको निर्णय विरुद्ध आमरण अनसन बस्नुभएकी भारती मानन्दरले सरकारको निर्णयलाई पुनर्विचार गर्न सुझाव दिनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिएपछि अहिले सर्वत्र आलोचना भएको छ। यसैबीच भारतीले भन्नुभएको छ जसले गर्दा आफ्नो जीवन तहसनहस भयो उसैले आम माफी पायो भन्दै गुनासो पोख्नु भएको छ। उहाँले भन्नुभएको छ मेरो श्रीमानमाथि 2072 साल असार 28 मा नेपालगञ्जको सडकमा एकाएक खुना प्रहार भयो। रिगल ढकालले उहाँलाई घाँटीमै ताकेर प्रहार गरेको थियो। उहाँले हातले छिक्नुभयो जसले गर्दा हात करिब चुडिने अवस्थामा पुग्यो। त्यसपछि पनि उनीहरूले उहाँलाई छाडेनन्। उनीहरूले लखेटेपछि चुडिन लागेको हात झुन्ड्याउँदै रगतको धारा बगाउँदै उहाँ भाग्नु भएछ। पछि बाटोमै ढल्नुभयो। त्यसपछि उनीहरू बाटोमै खुना फालेर भागेछन्। प्रहरीले घटनास्थल वरपरबाट 4वटा खुना भेट्टाएको रहेछ। त्यो आतंकमा सबै भागाभाग भई कसैले पनि उहाँलाई तत्काल अस्पताल लैजाने हिम्मत गरेनन्। पछि कसो वरपरका केही मान्छेहरू जम्मा भएर टेम्पो राखेर अस्पताल पुगाए। अस्पताल लगे। घटनापछि एकजना छिमेकी आएर रिगलले दाइलाई खुडा हानेको छ भनेर बतायो। म बाहिर निस्किएर हेरेँ, टोल पुरै सुनसान थियो। एकजना छिमेकीको सहयोगले म अस्पताल गएँ। त्यहाँ आतंक र कोलाहल चलेको थियो। भित्र जाँदा उहाँको हातको घाउ र रगतको आहाल देखेर म बेहोस भएछु। डाक्टरले उहाँको अवस्था नाजुक छ, तत्काल काठमाडौँ लैजानु पर्छ भन्ने सल्लाह दिएछन्। पछि म होसमा आउँदा थप उपचारका लागि काठमाडौँ लैजाने तयारी भएको रहेछ। अस्पताल बाहिर निकाल्दासम्म उहाँ होसमै हुनुहुन्थ्यो। मेरो हात समाउनु भयो, बोल्न सक्नु भएन। नेपालगञ्जमा प्लेनबाट उपचारका लागि काठमाडौँ ल्याउने तयारी गर्दै उहाँको निधन भयो। छिनालिएको भागबाट अत्याधिक रगत बगेकाले बेलैमा उपचार नपाउँदा उहाँको ज्यान बचेन। त्यो दिन घरबाट निस्किनु अघि उहाँले रिगल दाइले बोलाएको छ, एकछिन गएर आउँछु भनेर निस्किनु भएको थियो। तर उनीहरूले केटाहरू जम्मा गरेर खुडा तयार गरेर मार्ने योजनाका साथ मेरो श्रीमानलाई बोलाएका रहेछन्। त्यति बेला नेपालगञ्जमा हाम्रो पसल थियो। उनीहरूले गुण्डागर्दी गर्दै विभिन्न समूहसँग रकम उठाउने गर्दा रहेछन्। त्यही विवादमा चेतन मानन्दर मेरो पतिमाथि रेसिबीली पछि यसलाई मार्नुपर्छ भनी आफ्नो समूहमा मानिसहरू जम्मा गरेका रहेछन्। नजिकैको होटलमा बसेर पहिलादेखि योजना बनाई घेरा हालेर सांघातिक आक्रमण गरेका थिए। घटनापछि रिगल ढकाल भाग्यो, सायद ऊ भारततिर लुक्यो। त्यसपछि प्रहरीले ऊ सहित 13 जना विरुद्ध मुद्दा चलायो। नेपालगञ्जमा मेरो पतिमाथि त्यस्तो घटना हुनुभन्दा पहिले प्रहरीले चरी भन्ने दिनेश अधिकारलाई काठमाडौँको भीमढुङ्गामा इन्काउन्टर गरिसकेको थियो। मेरो पतिको हत्याको केही महिनापछि कुमार श्रेष्ठ घैँटेमाथि 3 भदौमा सामाखुसीमा अर्को इन्काउन्टर भयो। प्रहरीले सबै गुण्डाहरूलाई इन्काउन्टर गर्दैछ भन्ने व्यापक हल्ला चल्यो। फरार रहेको ऊ डराएको हुनुपर्छ। घैँटीको इन्काउन्टरको 4 दिनपछि 2072 भदौ 7 गते अदालतमा उपस्थित भएर आत्मसमर्पण गर्यो। प्रहरीले आफूलाई पनि इन्काउन्टर गरेर सिद्धाउँछ भन्ने डरले मात्रै ऊ अदालत गएर हाजिर भएको हो। अदालतमा मुद्दा गएपछि उसका मान्छेहरू मेरो घरमा आए।
उसको बाबु नै आएर पैसा दिन्छौँ आफ्नो बिजनेस गर्नु, छोराको भविष्य छ हेर्नु भनेको थियो। मेरो हराभरा युक्त जिन्दगी नै मसँग छैन भने त्यो सम्पत्ति लगेर मैले के गर्नु, जसका कारण मेरो जीवन तहस नहस भयो। क्षतिपूर्ति वा केही रकमले मेरो जिन्दगी पहिलेको अवस्थामा फर्केर आउँछ र उसले दिएको क्षतिपूर्तिले म त्यो घटना बिर्सन सक्छु र उसले अपराध गरेर कमाएको रकम मैले लिने? उनीहरूको प्रस्ताव मलाई स्वीकार्य थिएन। अदालतले उसलाई सर्वस्वसहित जन्म कैद गर्यो। उच्च अदालतले पनि त्यही फैसला गर्यो। सर्वोच्च अदालतमा मुद्दा हालेको उसले पछि जित्न सक्दिन भनेर मुद्दा नै फिर्ता लियो। त्यस्तो मान्छेलाई पनि राष्ट्रपतिले आम माफी दिन मिल्छ? उहाँको प्रश्न छ। राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिएपछि मेरो पतिको परिवार पुरै डर त्रासमा छन्। सरकार लागेर राष्ट्रपतिले नै छोडिदिएपछि हामीले के गर्न सकिन्छ र? ऊ यहीँको मान्छे हो, भोलि के कसो हुने हो भनेर डराएर बस्नु भएको छ। फेरि निस्कने बेलामा फुलमाला र र्याली सहित काङ्ग्रेसका कार्यकर्ताले जेलमा गएर स्वागत गरेपछि झनै डर हुने भइहाल्यो। त्यही डर त्रासले मेरो परिवार र नातेदार अगाडि आउन सक्नु भएको छैन। घटना भएका बेला मेरो साथमा 3 वर्षको छोरा थियो, अहिले 11 वर्षको भयो। म पागल जस्तो भएर यो अवधि बिताएँ, डिप्रेसनबाट गुज्रिएँ। यो अवधिमा धेरै साथी र शुभचिन्तकको हौसला र सहयोगले यहाँसम्म आएकी हुँ। एकाएक राष्ट्रपतिको निर्णयले मलाई विचलित बनायो। मलाई अब रिगल र उसको समूहसँग कुनै डर छैन। म न्यायका लागि लड्छु भनेर काठमाडौँ आएकी हुँ। अब त राष्ट्रपतिलाई पनि आफूले गरेको गल्तीको महसुस भएको होला। श्रीमानको हत्यारालाई आम माफी दिने सरकार र राष्ट्रपतिको निर्णय गलत भएकाले त्यसलाई उल्टाउनु पर्छ भनेर मैले सर्वोच्च अदालतमा मुद्दा हालेकी छु। आशा छ मैले अदालतबाट न्याय पाउनेछु। राष्ट्रपतिको निर्णय उल्टाउनु पर्छ भनेर माइती घर मण्डलामा अनसन बस्ने भएकी हुँ। मलाई न्याय नदिँदासम्म मैले अनसन छाड्दिनँ। अरू पीडितहरूले पनि मैले जस्तै अन्याय भोग्नु नपरोस् भनेर यो कदम उठाएको। यतिका वर्ष हत्या र ठहर भएको मान्छे कैदमा हुँदा मैले सब थोक सहेर झेलेर बसेकी थिएँ। श्रीमानलाई झैँ मलाई पनि उसले माइती घर मण्डलमै आएर आक्रमण गर्छ भने गरोस्, म डराउँदिन, न्यायका लागि लड्छु, उनको भनाइरहेको छ। दर्शक महानुभाव, जसले गर्दा मेरो जीवन तहस नहस भयो उसैले आम माफी पायो भनेर जुन गुनासो भारतीले गर्नुभएको छ र न्यायका लागि उहाँ जसरी अनसनमा बस्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? तपाईँ देश तथा विदेश जहाँबाट हेरिरहनु भएको छ, कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र खास गरी सरकारको सिफारिसमा राष्ट्रपतिले जुन खालको निर्णय गर्नुभएको छ यसप्रति धेरै बहस भएको छ, आलोचना भएको छ, यो प्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सबै नेपालीहरूमाझ यो भिडियो पुर्याउनु पर्नेछ, सबै माझ यसको जानकारी गराउनु पर्नेछ, किनकि सरकार सच्चिनुपर्छ। र नेताहरूले पनि भनिरहेका छन्, सत्तारूढ दलकै नेताहरूले पनि भनिरहेका छन् कि यो गलत भयो भनेर। त्यसकारणले सच्चिनुपर्छ र एउटा पाठ पनि भयो। यस्ता खालका व्यक्तिहरूलाई आम माफी दिनु हुँदैन भनेर एउटा खालको पाठ पनि भएको छ। र बहस मार्फत सभ्य भाषामा लेखेर यहाँहरूले पनि आफ्ना कुराहरू लेखिदिनु होला ताकि सरकारलाई दबाब पुगोस्। र आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो सक्दो सेयर गर्नु होला, एउटा लाइक गर्नु होला ताकि धेरै नेपालीमाझ यो भिडियो पुग्नेछ। यसैबीच नेपालगञ्जका चेतन मानन्दरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई आम माफी दिएको विरोधमा अनसनरत चेतनकी पत्नी भारती शेर्पालाई समर्थन गर्न पुगेका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतको अनसनलाई समर्थन जनाउँदै माइतीघर पुगेका सोम शर्मा सहितका 5 जनालाई प्रहरीले पक्राउ गरेको। भारतको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका शर्माले युट्युबरलाई अन्तर्वार्ता दिँदै दोषीलाई आम माफी दिने, राष्ट्रपतिलाई शीतल निवासबाट निकालेर सडकमा घिसार्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको। शर्मासँगै यादव सिंह, उद्धव बस्नेत, जेनिसा बोहरा र अनसन बसेका आशिष मल्ललाई पनि प्रहरीले पक्राउ गरेर सिंहदरबार वृत्त लगेको छ। रिगललाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिनुभएको हो। दर्शक महानुभाव, खास गरी रिगलको आम माफी विरुद्ध अनसन बसेकी भारतीलाई समर्थन गर्न पुगेका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ र राज्यले यो कुरा बुझोस् कि 5 जनालाई पक्राउ गर्दा 25 जनाले अझ त्यसको समर्थन गर्छन्, अझ सडकमा उत्रन्छन्, किनकि एक ठाउँबाट गलत भएको चिजलाई छोप्नका लागि अरू धेरै गलत कामहरू हुन सक्छन्। त्यसकारणले जहाँबाट गलत भएको त्यहीँबाट सच्याउन राज्य लाग्नुपर्छ। यसको सही तरिकाले अझै निर्णय गरेर राज्य अगाडि बढोस्, हाम्रो यो अनुरोध पनि छ। र खास गरी हिंसा बढ्ने खतरा छ देशमा। सामाजिक सद्भाव, धार्मिक लगायतका विभिन्न खालका साम्प्रदायिक चाहिँ विद्वेषका घटनाहरू भइरहने जुन सङ्केतहरू देखिरहेका छन्, यो बेलामा द्वन्द्व र हिंसालाई प्रश्रय दिनु कदापि हुँदैन। सरकारले सचेत भएर काम गरोस् भन्ने हामीले अनुरोध गर्दछौँ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जघन्य अपराधमा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई कैद माफी बिना गरिएको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्राचार गरेको छ। संविधान दिवसको अवसरमा नेपाल सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 4 को खण्ड घ एवं मानवाधिकारको मूल्य मान्यता विपरीत हुने गरी कैद माफी बिना गरेको भन्दै आयोगका अध्यक्ष तब बहादुर मगरले पत्राचार गर्नुभएको हो। रिगल ढकाललाई मुलुकी कार्यविधि संहिता ऐन जारी हुनुपूर्व कायम रहेको कारागार नियमावली 2020 को नियम 29 को उपनियम 1 को आधारले
उहाँले माफी दिने कार्य मानव अधिकारको दृष्टिकोणबाट उपयुक्त नदेखिएको आयोगले गरेको पत्राचारमा भनिएको छ। पीडितको न्याय पाउने अधिकारको सुनिश्चित गर्न र दण्डहीनतालाई प्रश्रय दिने यस प्रकारका कार्य हुन नदिन प्रधानमन्त्रीबाट सम्बन्धित निकायलाई निर्देशन दिन र गणतन्त्र दिवस तथा संविधान दिवसको दिन राष्ट्रपतिबाट माफी मिनाहा भएका व्यक्तिको विस्तृत विवरण यस आयोगलाई उपलब्ध गराइदिन सम्बन्धित निकायमा निर्देशन दिन समेत आयोगले पत्र मार्फत प्रधानमन्त्रीलाई आग्रह गरेको छ। नेपाल सरकारबाट विगत केही समय अघिदेखि अदालतबाट कसुर ठहर गरी सर्वस्वसहित जन्मकैद गरेका फौजदारी मुद्दामा सजाय माफी मिनाहा दिने कार्य निरन्तर भइरहेको पनि आयोगले जनाएको छ। मुख्य रूपमा त्यस प्रकारको माफी मिनाहा कुनै न कुनै रूपमा राजनीतिक पहुँच वा सम्बन्ध भएका व्यक्तिले पाउने गरेको भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचार तथा पीडित पक्षबाट आउने गरेको गुनासोप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विद्यालय शिक्षा विधेयकले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 को विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गरे मात्रै शिक्षा विधेयकले सार्थकता पाउने बताउनुभयो। उहाँले विद्यालयमा पढिरहेको विद्यार्थी पढिसके पछाडि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भन्ने नभई त्रिभुवन अन्तर्राष्ट्रिय मानिसतलतिर जाने गरेको बताउनुभयो। थापाले विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने जिम्मा अब सांसदको हातमा रहेको बताउनुभयो। उहाँले बृहत छलफल गरेर उल्टो भएको विधेयकलाई सुल्ठो बनाउन जरुरी रहेको बताउनुभयो। शिक्षण पेशालाई आकर्षक मर्यादित पेशा बनाउनु पर्ने उहाँको भनाइरहेको छ। शिक्षकहरूको तलब सबैभन्दा उच्च हुनुपर्ने भन्दै शिक्षकका सकारात्मक कुरालाई ग्रहण गर्नुपर्ने उहाँले बताउनुभयो। थापाले 1 वर्ष नै लागे पनि यो संसदले विधेयक बनाइसकेपछि अर्को 15-20 वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्नुपर्ने बताउनु भएको छ। विद्यालय शिक्षा विधेयकलाई संहितासँग जोड्न जरुरी रहेको महामन्त्री थापाको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयक जिम्मेवार ढङ्गले पेश नभएको बताउनु भएको छ। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा भाग लिँदै सांसद वाग्लेले यो विधेयकमा स्रोतको सुनिश्चितता नै नभएको भन्दै विद्यालय शिक्षा विधेयक जनतामा लैजानुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा नियमावलीमा उल्लेख भए अनुसार जनताको प्रतिक्रिया प्राप्त गर्न प्रचार गरियोस् भन्ने प्रावधानलाई कार्यान्वयन गर्न विधेयक जनतामा लैजानुपर्ने बताउनुभयो। उहाँले केही हप्तासम्म कुनै एकजना उपसचिवको गोप्य घरमा थन्काएर राखेको विधेयक पर्याप्त छलफलमा नगएको बताउनुभयो। सांसद वाग्लेले विधेयकमा सरकारबाट रकम उपलब्ध गराउनु पर्ने भएकाले यसबाट प्रत्येक वर्ष सरकारलाई आर्थिक दायित्व पर्न जाने भन्ने कुरा उल्लेख भए पनि विधेयकमा बजेटको कति प्रतिशत रकम खर्च हुँदैछ भन्ने मोटामोटी अनुमान पेश हुनुपर्ने बताउनुभयो। उहाँले संविधानको मूल मर्मलाई नमिचिकन सार्वजनिक शिक्षाको व्यवस्थापनमा राज्य जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। उहाँले शैक्षिक केन्द्रहरूको पुनर्स्थापना, पाठ्यक्रमको खाका, शिक्षकहरूको जायज समस्यालाई निराकरण, परीक्षा, अभिभावक र समुदायको संलग्नता, तालिम, प्रशिक्षण लगायतका विषयलाई विधेयकले समेट्नु पर्ने बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले संविधानसम्म ढङ्गले सरकारवालाहरूको मागलाई सम्बोधन हुने गरी सो विधेयकलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। प्रमुख सचेतक लेखकले सो विधेयकलाई सहमतिकै आधारमा अगाडि बढाउन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारवालाहरूसँग सम्झौता गरेर सो विधेयक ल्याइएकाले त्यसलाई सहमतिकै आधारमा अगाडि बढाउन उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। प्रमुख सचेतक लेखकले सो विधेयक पारित गराउन पनि ढिलाइ गर्न नहुने बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिके राउतले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संहिता विरोधी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो विधेयकमा उल्लेख गरिएको जिल्ला शिक्षा कार्यालय राख्ने प्रावधान तत्काल हटाउन पनि सरकारसँग माग गर्नुभयो। अध्यक्ष राउतले सो विधेयकमा कक्षा 10 पछिको 1 वर्ष अनिवार्य प्राविधिक शिक्षा अध्ययन गर्नुपर्ने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भयो। उहाँले सो विधेयकमा सरकारले विद्यार्थी र अभिभावकहरूको सरकारलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष राउतले सो विधेयक संकीर्णवादी सोचका साथ आएको दोहोर्याउनु भएको छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले विद्यालय शिक्षा विधेयक सरकारले फिर्ता लिनुपर्ने बताउनु भएको छ। अध्यक्ष शाहले संसदमा पेश गरिएको सो विधेयकले मुलुकको शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न नसक्ने भएकाले त्यसलाई सरकारले फिर्ता गर्नुपर्ने बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले विधेयकमा शिक्षा क्षेत्रलाई उत्पादनसँग जोड्ने, अवैधानिक रूपमा खुलेको शिक्षक संस्थाहरूलाई वैधानिक बनाउने कुनै पनि खालको सोच नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष शाहले सो विधेयकले विद्यालय बाहिर रहेका बालबालिका समेट्न नसकेको जिकिर गर्नु भएको छ।
यसैबीच जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले विद्यालय शिक्षा विधेयक 2080 पुनः लेखनको आवश्यकता रहेको औल्याउनुभयो। विद्यालय शिक्षा विधेयक 2080 मा भाग लिँदै उहाँले यस्तो बताउनु भएको। उहाँले शिक्षा विधेयक संवेदनशील विषय भएको भन्दै विधेयक सोचेर बनाउनु पर्ने बताउनु भएको छ। उहाँले विधेयकमा व्यापक हेरफेर गर्न र व्यापक संशोधन हाल्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले विधेयक निजी विद्यालयलाई पाल्नका लागि त आएको होइन भन्दै प्रश्न गर्नु भएको छ। उहाँले सरकारले शिक्षकहरूसँग गरेको सम्झौता अक्षरशः पालना हुनुपर्ने पनि बताउनुभयो। नेकपा एमालेका सांसदहरूले सरकारले शिक्षकहरूसँग गरेको सम्झौतालाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको बताएका छन्। प्रदेश सभामा विधेयकमाथि छलफलमा भाग लिँदै एमाले सांसदहरूले सरकारले विद्यालय शिक्षा विधेयकको विषयमा गरेको सम्झौता नचिन्ने बताएका छन्। उनीहरूले सरकारले शिक्षकहरूसँग विभिन्न सम्झौता गरेर विधेयकमा समावेश नगरी संसदमा विधेयक पेश गरेर सरकारले संसदलाई हेप्न खोजेको आरोप लगाएका हुन्। उनीहरूले विधेयक संसदले आफ्नो विवेकले बनाउन पाउनुपर्ने बताएका छन्। एमाले सांसदहरूले विद्यालय शिक्षा विधेयकलाई सरकारले संविधानको भावना भन्दा विपरीत सम्झौताहरू गर्दै विधेयक बनाउन लागेको आरोप लगाएका छन्। एमाले सांसद विद्या भट्टराईले विद्यालय शिक्षा भनेर संघीय सरकारले ऐन संसदमा पेश गरेको विधेयक गलत ट्र्याकबाट प्रस्तुत भएको बताउनुभयो। उहाँले संघीय शिक्षा कस्तो हुनुपर्ने भनेर 2028 सालपछि अहिले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने गरी आजको शिक्षा कस्तो हुने भन्ने स्पष्ट धारणा दिन नसकेको बताउनुभयो। सांसद भट्टराईले विधेयकको विषयमा धेरै छलफल र बहस गर्न बाँकी रहेको भन्दै सरकारवालाहरूसँग कुनै छलफल नगरी यो विधेयक ल्याउनु गलत भएको बताउनुभयो। उहाँले विधेयकमा धेरै अस्पष्टता र कमी कमजोरी भएको सरकारले स्वीकार गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख गर्नुभयो। उहाँले शिक्षाले वर्ग निर्माण गरेको भए पनि संसदमा पेश भएको ऐनले वर्ग निर्माण गरेको कुरालाई स्वीकार गरेर वर्ग समन्वय र सामाजिक एकता कायम गर्ने विषयमा ऐन बोल्न नसकेको बताउनुभयो। उहाँले अहिलेको शिक्षालाई कसरी अगाडि बढाउने भन्नेमा कन्फ्युज उत्पन्न भएको उल्लेख गर्नुभयो। उहाँले मौलिक हकको कार्यान्वयन शिक्षा विधेयकको मूल उद्देश्य हुनुपर्ने भए पनि त्यस्तो नभएको बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारको विद्यालय शिक्षा विधेयक सबै प्रक्रिया पूरा नगरी आएको बताउनुभयो। उहाँले सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसद मान्न बाध्य नहुने बताउनु भएको छ। उहाँले धेरै लामो समयपछि विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आए पनि पूर्ण तयारीका साथ नआएको बताउनु भएको छ। यसैबीच सांसदहरूले संसदमा पेश भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षक र सरकारबीचको सम्झौतालाई समेटेर प्रस्तुत गर्नुपर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा भाग लिँदै सांसदहरूले पेश भएको शिक्षा विधेयक फिर्ता लिएर फेरि शिक्षक र सरकारबीच भएको सम्झौतालाई विधेयकमा समेटेर पुनः प्रस्तुत गर्नुपर्ने बताएका हुन्। यो विधेयकको केन्द्रबिन्दु शिक्षक, विद्यार्थी, विद्यालय कर्मचारी, अभिभावक भएको भन्दै उनीहरूको आवाजलाई समेट्नुपर्ने बताएका छन्। सांसदहरूले विद्यालय शिक्षा विधेयकले शिक्षालाई उत्पादन र रोजगारसँग जोड्नुपर्ने बताएका हुन्। संवैधानिक शिक्षा सेवा आयोग र शिक्षक काउन्सिलको व्यवस्था हुनुपर्ने सांसदहरूको जोड छ। सांसदहरूले विधेयकमा संघीयता नै नरहेको जिल्ला शिक्षा कार्यालय बिउत्याउने विषय उल्लेख भएको भन्दै यसलाई खारेज गर्नुपर्ने बताएका छन्। नेपालको शिक्षालाई विश्व बजारमा बिक्ने गरी ल्याउनु पर्ने र विद्यालयको सबलीकरणमा सरकार गम्भीर बन्नुपर्ने उनीहरूको भनाइ रहेको छ। शिक्षा शीर्षकमा कम्तीमा 20% बजेट विनियोजन गरिनुपर्ने सांसदहरूको भनाइ छ। यो विधेयक विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको निम्ति र विदेशी विद्यार्थीलाई रोक्ने गरी आउनुपर्ने बताएका छन्। शिक्षक, विद्यार्थी, कर्मचारीले आन्दोलन नगर्ने गरी यो विधेयक पुनर्लेखन गरेर आउनुपर्नेमा सांसदहरूको जोड छ। संसदमा सांसद तारा लामा तामाङले विधेयक फिर्ता लिएर शिक्षकसँग भएको सम्झौता समावेश गरी सरकारवालाको मात्रै नभई राष्ट्रको विधेयक देखिने गरी प्रस्तुत हुनुपर्ने बताउनुभयो। उहाँले यो विधेयकले शिक्षकका हक अधिकारहरू समेट्नुपर्ने बताउनुभयो। सांसद प्रतीक्षा तिवारीले संविधानको मर्म र भावना अनुसार शिक्षा विधेयक प्रस्तुत नभएको बताउनुभयो। उहाँले 52 वर्षपछि आएको यो विधेयकले विद्यार्थी र शिक्षकको उचित सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले दक्ष र सक्षम व्यक्ति उत्पादन गर्ने गरी शिक्षा विधेयक आउनुपर्ने बताउनुभयो। सांसद ईश्वरी घरतीले अहिलेको शिक्षा विधेयकले मकै रोपेर भटमासको अपेक्षा गरे जस्तो भएको बताउनुभयो। उहाँले शिक्षा विधेयकलाई सबैको सर्वस्वीकार्य हुने गरी अगाडि बढाउनु पर्ने बताउनुभयो। सांसद सूर्य प्रसाद ढकालले सरकारले शिक्षक र कर्मचारीसँग गरेका सम्झौताहरू अक्षरशः पालना गर्नुपर्ने बताउनु भएको छ। सांसद राजेन्द्र कुमार केसीले नेपालको शिक्षा प्रणालीबारे सर्वदलीय छलफल आवश्यक रहेको बताउनु भएको छ। सांसद नारायणी शर्माले विद्यालय शिक्षा विधेयकलाई सर्वस्वीकार्य बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। सांसदहरूले विद्यालय शिक्षा विधेयकलाई सरकारवालाको छलफलपछि मात्र सर्वस्वीकार्य बनाएर अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले विद्यालय शिक्षा विधेयकलाई निर्कोलमा पुर्याउने जिम्मा सांसदहरूको हातमा रहेको बताउनु भएको छ। शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा भाग लिँदै पुनले सरकारले संसदबाट शिक्षा विधेयकलाई परिमार्जन गर्छौं भनेर स्वीकार गरेकाले पनि विधेयक टुङ्गोमा पुर्याउने जिम्मा सांसदहरूको रहेको बताउनु भयो। उहाँले सरकारले ढिलो भए पनि विद्यालय शिक्षा विधेयक संसदसम्म ल्याएको भन्दै विधेयकलाई संशोधन गरेर शिक्षा सम्बन्ध सरकारवालाका अधिकारीहरूलाई समेट्नुपर्ने बताउनु भयो। अहिलेको अवस्थामा समाजवादतर्फ लैजान सक्ने राष्ट्रिय जनशक्ति तयार गर्न जरुरी रहेको उहाँको भनाइ रहेको छ। वैज्ञानिक र प्राविधिक शिक्षाले मात्र देश समृद्ध हुने भन्दै संघीय स्वरूपमा जाँदा विधेयकमा कतिपय कुराहरू भने अपुग रहेको उहाँको ठम्याइ छ। उहाँले संविधानको मर्म अनुसार विधेयकलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका सांसद रघुजी पन्तले चाडपर्व नजिकिएसँगै बजारमा बढ्दो महँगी र मूल्य वृद्धिका बीच जनताले कसरी यसपालिको दशैं मनाउँछन् भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद पन्तले कवितात्मक शैली मार्फत सरकारलाई प्रश्न गर्नुभएको हो। उहाँले चाडपर्व नजिकिएसँगै जनताले दशैं मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारको ध्यान नगएको भन्दै महँगी नियन्त्रण गर्न माग गर्नुभयो। उहाँले बजारमा एक बोरा चामललाई समेत 3000 र दाल किलोको 250 रुपियाँ पुगेको बताउनुभयो। उहाँले सरकारले दशैं पेस्कीको रूपमा जनतालाई महँगी दिएको भन्दै कविता मार्फत व्यङ्ग्य गर्नुभयो। उहाँले भन्नुभयो, खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोधा भने झैँ गर्छ, गोलभडाले के किन्लास भनेर आँखा तर्छ। दशैं पेस्की आउने कहिले कहिले, पेस्कीमा महँगो आयो, सरकारका घर त उज्याला होलान्, नहुनेका घरमा अहिले अँध्यारो छायो। आउनु लागेको दशैं सम्झेर जनता मोर्चा पर्छ, सरकार गरिबको दशैं यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ, सरकार जनताको दशैं यसपालि कसरी टर्छ? उहाँले प्रश्न गर्नुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दशैंमा गाउँघरमा जाने विद्यार्थीहरूका लागि सरकारी र संस्थानका सवारीहरूको प्रयोग गर्ने गरी प्रबन्ध मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु अवस्थामा रहेका परियोजना भुक्तानी गर्न आग्रह गर्नुभयो। उहाँले वर्षातका कारण बिग्रिएका गाउँमा पुग्ने ग्रामीण क्षेत्रका सडकलाई मर्मतका लागि संघीय सरकारले बजेटको प्रबन्ध मिलाएर प्रदेश र स्थानीय सरकारले कार्यान्वयन गर्ने वातावरण मिलाउन पनि माग गर्नुभएको छ। दर्शक महानुभाव, सरकारलाई एमाले सांसद रघुजी पन्तले खास गरी कवितात्मक शैलीमा जनताले यसपालिको दशैं कसरी टार्छन् भनेर जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहलाई राजा भनेकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष लिङ्गदेनले ज्ञानेन्द्रलाई राजा भनेर सम्बोधन गर्नुभएको थियो। उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सांसद दाहालले रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले भन्नुभयो, नेपालको संविधानले राजा चिन्दैन। एकजना माननीय ज्यूले सदनमा राजा भन्ने शब्द प्रयोग गर्नुभयो। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, त्यसैले राजा भन्ने शब्द रेकर्डबाट हटाउन माग गर्दछु, उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजावादीहरूले धार्मिक सद्भाव बिथल्न लागेको भन्ने भनाइप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूले लोकतन्त्र विरोधी के गतिविधि गरे भनी प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले पूर्व राजा शाह र राजावादीहरूले लोकतन्त्र विरोधी गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न भनी दिएको अभिव्यक्तिप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले क्विन्टलका क्विन्टल सुन तस्करी गर्ने, जघन्य अपराधमा संलग्नहरूलाई जेलबाट छोड्ने लगायतका काम लोकतान्त्रिक हो भनेर सरकार र सत्तारूढ दललाई प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने काम लोकतन्त्र हो भन्दै प्रश्न समेत गर्नुभएको छ। अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र पूर्ण रूपमा संस्थागत हुन नसकेको बताउनुभयो। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रको विपक्षमा अझै मानिसहरू लागिरहेको बताउनुभयो। उहाँले कांग्रेस काम छैन, हामी गर्छौँ भन्नेहरू अप्ठ्यारोको सामना गर्नु पर्यो भने गायब हुने गरेको बताउनुभयो। उहाँले नेपाली कांग्रेस ठुलो परिवार भएकाले समस्या भए पनि बिस्तारै समाधान भएर जाने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसको सान्दर्भिकता अझै नसकिएको बताउनु भएको छ। मन्त्री महतले गौरवका साथ हामी नेपाली कांग्रेस हौं भन्न सक्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको सरकारको विकल्प खोज्ने कुरा गर्नु फेरि अस्थिरतातर्फ लैजानु भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई समूहगत रूपमा विभाजन गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। एमाले उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै लोकतन्त्र भनेको उन्नत एकताको आधार भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामीले आन्तरिक लोकतन्त्रलाई अवलम्बन गर्ने कुरा गरिराख्दा बाहिरबाट पार्टीलाई समूहगत रूपमा विभाजित गर्ने प्रयत्न भइरहेका छन्। सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा नेताहरूलाई जोडेर विभाजन गर्ने खेल भइरहेका छन् उहाँको भनाइ छ। पार्टीभित्र आन्तरिक प्रतिस्पर्धामा एक पटकको प्रतिस्पर्धा सधैँको प्रतिस्पर्धी बन्न पुग्ने भएकाले त्यो कमजोरीबाट जोगिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अवलम्बन गर्ने लोकतन्त्रले उन्नत किसिमको एकताको माग गर्दछ भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ। अहिले एउटालाई छोडेर सहमतिमा जाउँ भन्ने कोही प्रतिनिधिमा छैन उहाँको भनाइ छ। उहाँले भएसम्म समझदारीमा नभएर उन्नत लोकतन्त्रलाई अवलम्बन गरेर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले कामचोर र निष्क्रियलाई नेतृत्वमा नपुर्याउन पनि आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पानी बेचेर देशको समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। पार्टीको मेची महाकाली अभियान अन्तर्गत हेटौडामा आयोजित कोण सभामा उहाँले खाडीका केही मुलुक तेल बेचेर धनी बनेको, नेपालले पानीलाई अन्तर्राष्ट्रिय बजारमा बेचेर समृद्धि हासिल गर्न सकिने बताउनु भयो। नेपाललाई आर्थिक रूपमा बलियो बनाउन पानी र पर्यटनको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले अब देशले पर्यटन उद्योगमा लगानी गर्नुपर्ने बताउनु भयो। नेपालले भन्नुभयो, हाम्रो देश चितवनदेखि कोसीटप्पु, पशुपतिदेखि मुक्तिनाथसम्मका थुप्रै पर्यटन
पर्यटनका क्षेत्रहरू छन् त्यसलाई उपयोग गरेर आर्थिक समृद्धि हासिल गर्न सकिन्छ उहाँको भनाइ छ। छोटकरीमा बोल्नु भएका उहाँले राजनीति विषयमा त्यति उक्काउनु भएन। आफ्नो पार्टी देशको हितका लागि स्थापना भएको भन्दै उहाँले सबै मिलेर त्यसका लागि काम गर्नुपर्ने उहाँको भनाइ छ। राणाकालबाट अहिलेसम्म नेपालमा कम्युनिस्टहरूले राम्रो भूमिका निर्वाह गरेको र कम्युनिस्ट शासनताका जनताले सम्झिने गरेर काम गरेको उहाँले जिकिर गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक एकता र सद्भाव कायम राख्न आग्रह गर्नुभएको छ। एक सन्देश जारी गर्दै नेपाली समाजमा सदियौंदेखि कायम रहेको धार्मिक सांस्कृतिक एवं अन्तर सामुदायिक सद्भाव र सहिष्णुतामा गम्भीर प्रश्न उत्पन्न हुने गरी देशका कतिपय स्थानहरूमा भइरहेका क्रियाकलापप्रति धैर्य धारण गर्न र संयम अपनाउन उहाँले आग्रह गर्नुभयो। समाजमा शान्ति खलबलिने तथा प्रचलित कानुनको पालनामा प्रतिकूल असर पर्ने गरी नेपाली जनतालाई नै एक अर्का विरुद्ध उभ्याउने गतिविधिमाथि मलझल गर्न मिथ्या सूचना र झुटा समाचारको समेत उपयोग भइरहेकोमा उहाँले ध्यान आकर्षण गराउनुभयो। सबै नागरिकलाई आफ्नो धर्म संस्कृति र परम्पराको निर्वाध पालनाका लागि संविधान कानून र राजनीतिक संरचनाले पर्याप्त स्थान दिएको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले एक अर्काको धार्मिक आस्था र सांस्कृतिक पहिचानलाई परम्परालाई सम्मान गर्ने ऐतिहासिक कालदेखिको हाम्रो असल परम्परालाई थप सुदृढ तुल्याउन आवश्यक भएको बताउनु भएको छ। कुनै पनि प्रकारका विभाजनकारी प्रवृत्तिबाट प्रभावित नभई नेपालको पहिचान र प्रगतिको आधारशिलाका रूपमा रहेको जातीय धार्मिक एवं सामाजिक सद्भावलाई जोगाउन फेरि एकपटक एकताबद्ध बन्न आवश्यक रहेको पनि उहाँले औल्याउनु भएको छ। मध्य प्रदेश सरकारले फेरि मन्त्रालय फुटाएर 7औं पटक मन्त्री परिषद पुनर्गठन गरेको छ। 4 महिनादेखि बिना विभागीय मन्त्री रहनुभएकी जसपाकी सुरिता शाहलाई दिन जनमतको भागमा रहेको शिक्षा तथा सामाजिक कल्याण मन्त्रालय फुटाएर एक मन्त्रालय थपिएको छ। सो मन्त्रालय फुटाएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा संस्कृति मन्त्रालय बनाइएको छ। सुरिता शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रालय र यसअघि शिक्षा तथा समाज कल्याण मन्त्री रहेका जनमतका संसदीय दलका नेता महेश प्रसाद यादवलाई शिक्षा तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले शुक्रबार विज्ञप्ति प्रकाशित गरी कार्यविभाजन सार्वजनिक गर्नुभएको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले सरकारलाई गति छाडाको संज्ञा दिनुभएको छ। हत्या र पुष्टि भएका रिगल भनिने योगराज ढकाललाई कैद सजाय मिनाहा गरेको दृष्टान्त पेश गर्दै उहाँले सो टिप्पणी गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिकहरूले शासन चलाएको देशमा भन्दा पनि मनपरी गर्ने काम शासकहरूबाटै भएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। पूर्व न्यायाधीश केसीले संविधान कानुनको पालना गराउने काम खड्किएको उल्लेख गर्दै त्यस्तो अवस्थाको अन्त्य गर्न कानुन व्यवसायीहरू लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले सरकार र राजनीतिक पार्टीहरू आफैले संविधान मिच्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले स्वतन्त्र र सक्षम न्यायालयका लागि कानुन व्यवसायीहरूले खबरदारी गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। श्रेष्ठले न्यायालयमा विधिको शासन कानुनी राज्यको स्थापना गराउने काम कानुन व्यवसायीहरूको रहेको पनि दोहोर्याउनुभयो। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले सरकारले 3वटै अङ्गबाट संविधान मिचेको बताउनु भएको छ। स्वतन्त्र कानुन व्यवसाय मञ्चले आयोजना गरेको नेपाल बार एसोसिएसनको स्वतन्त्रतामा स्वतन्त्र कानुन व्यवसाय मञ्चको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाले संविधान मिचिरहेको भन्दै संविधानको भविष्यमाथि आशंका समेत व्यक्त गर्नुभयो। उहाँले संविधानभित्र भएका छिद्रहरूलाई दुरुपयोग गरेर संविधान मिच्ने गरिएको बताउनुभयो। पूर्व राष्ट्रपतिले त सार्वजनिक रूपमा संविधान मिचेको स्वीकार गरेको उल्लेख गर्दै उहाँले सभामुखले समेत संविधान विपरीतका कानुनहरू भन्दा पनि पास गराएर संविधान मिचेको बताउनुभयो। 47 सालमा संविधान बनाउनेहरूले नै संविधान मिच्दा संविधान गएको भन्दै उहाँले अहिले पनि संविधान निर्माण गर्ने शक्तिहरूले नै संविधान मिचेको उल्लेख गर्नुभयो। नेपाल बार एसोसिएसनका पूर्व महासचिव लीलामणि पौडेलले पनि कानुन व्यवसायीहरू स्वतन्त्र हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले कानुन व्यवसायीहरू राजनीतिक नियुक्ति वा जागिरको लोभमा नेताको घर दैलो चार्ने गर्दा बदनाम हुनु परेको बताउनुभयो। उहाँले केही दिन अघि न्याय परिषदले नियुक्त गरेका जिल्ला न्यायाधीशहरू कानुनी प्रबन्ध अनुसार नै भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी जडान र सडक बत्ती जडान गरिसक्ने बताउनु भएको छ। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अगाडि बढेको बताउनु भयो। उहाँले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अगाडि बढाइसकेको पनि बताउनु भयो। उपप्रमुख डङ्गोलले सो टेन्डर योजनामा सडकका खाल्डाखुल्डी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउने सम्मको काम हुने बताउनु भयो। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत पक्ष राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न आग्रह गर्नुभयो। उपप्रमुख डङ्गोलले सवारी साधनको रुटमा विशेष पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सडकका पूर्वाधार पनि व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले VVIP को सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताउनु भएको छ। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले VVIP को सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिनुभएको हो। कार्यविधिमा सवारी शब्दलाई भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताउनु भयो। उहाँले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी VVIP को भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको मात्रै होडले गर्दा सरकारले सवारी साधनमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बताउनु भयो। उहाँले सार्वजनिक यातायातले रिजर्भमा मान्छे बोक्ने परिपाटी बन्द गरी रुटमा सवारी साधन सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकाले हवाई मैदान बनाउने भनेर किनेको जग्गाका बारेमा जानकारी गराउन यति इन कर्पोरेटलाई पत्र लेखेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले यति इन कर्पोरेट प्राली लाजिम पाटला पत्र लेख्दै धरान उपमहानगरपालिका वडा नम्बर 17 साबिक घोपा 2 खका विभिन्न कित्ताका जग्गाहरू हवाई मैदान निर्माणका लागि खरिद गरे पनि अहिलेसम्म उक्त प्रयोजनमा नआएको भन्दै जग्गाको अवस्थाबारे जानकारी गराउन भनेको जनाइएको छ। हालसम्ममा हवाई मैदान निर्माण सुरु नभएकाले जग्गा फिर्ता दिलाइ पाऊँ भन्ने समेतको बेहोराको सरकारवालाहरूको यस कार्यालयमा निवेदन पेश हुन आएकाले सो सम्बन्धमा के कसो भएको हो, जग्गाको हालको अवस्था के कसो छ, सम्पूर्ण बेहोरा खुलाई 15 दिनभित्र सो विषयमा प्रमाणसहित जानकारी पठाइदिन सहयोग गरिदिनु हुन अनुरोध छ, मेयर राईले लेखेको पत्रमा भनिएको छ। यति इन्कर्पोरेटली हवाई मैदान बनाउने भनेर 14 रोपनी जग्गा लिएको भए पनि अहिले धमाधम प्लटिङ गरेर बेच्न थालेपछि स्थानीय बासिन्दा आन्दोलित भएका छन्। आफूहरूले पहिला सस्तोमा बेचेको जग्गा अहिले प्लटिङ गरेर महँगोमा बिक्री हुन थालेपछि स्थानीय बासिन्दाले जग्गा फिर्ता हुनुपर्ने माग गरेका छन्। जिल्ला अदालत काठमाडौँले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने मध्येका एकजना सयुज श्रेष्ठलाई मुद्दाको टुङ्गो नलागुन्जेलसम्म थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश शिशिर राज ढकालको इजलासले श्रेष्ठको धरौटी अस्वीकार गरी उनलाई थुनामा पठाउन आदेश गरेको जनाइएको छ। श्रेष्ठ यसअघि नै साधारण तारिखमा छुटेका थिए। उच्च अदालतले उनलाई 5 लाख रुपियाँ धरौटी बुझाउन र अन्तरिम क्षतिपूर्ति दिन आदेश दिएको थियो। धरौटी नबुझाई फरार रहेका उनलाई अदालतले थुनामा पठाउन आदेश दिएको हो। थुनामा जानुपर्ने भएपछि उनी धरौटी बुझाउन तयार भएका थिए, तर अदालतले स्वीकार गरेको जनाइएको छ। 2077 असोज 20 मा कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा परिसरमा समाजशास्त्रका उपप्राध्यापक चलाउनेमाथि आक्रमण भएको थियो। नेपाल विद्यार्थी सङ्घको त्रिभुवन विश्वविद्यालय क्याम्पस इकाइका तत्कालीन सभापति हरिप्रसाद आचार्य र सचिव योगेन्द्र रावलको नेतृत्वको समूहले आफूलाई आक्रमण गरेको उपप्राध्यापक चलाउनेले बताउँदै आएका छन्। घटनामा उनीहरू सहित दीपकराज ओझा, रूपेश शाह, रविन लामा, सयुज श्रेष्ठ, निरज राणा मगर लगायतका संलग्न भएको आरोप थियो। उनीहरूमाथिको मुद्दा जिल्ला अदालतमा विचाराधीन रहेको जनाइएको छ। युरोपियन देश रोमानियासँग नेपालले श्रम सम्झौता गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र रोमानियाका श्रम मन्त्री सिमोना बुगुरा अप्रेक्सको बीच द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको। नेपाल र रोमानिया बीचको कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि दुई देश बीच श्रम सम्झौता भएको मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार नेपालमा रोमानियाका लागि राजदूतावास स्थापना गर्ने, आप्रवासी कामदारको माग प्रमाणीकरण, प्रवेशाज्ञा जारी गर्न लाग्ने गरेको लामो समयावधि तथा श्रम स्वीकृति कार्यलाई थप सबलीकरण गर्न, रोमानियामा नेपाली श्रमिकहरूका लागि सम्भावित सिपयुक्त श्रम बजारको पहिचान गर्नुका साथै महिला श्रमिकहरूलाई समेत लक्षित गरी सुरक्षित वैदेशिक रोजगारलाई संयोजन गर्ने जस्ता कार्यलाई प्राथमिकतामा राखिने जनाइएको छ। नेपालको तर्फबाट प्रतिनिधि मण्डलमा सहभागी मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी, रोमानियाका लागि अवैधानिक वाणिज्य दूत नवराज पोखरेल लगायतको सहभागिता थियो। सम्झौतापछि मन्त्री भण्डारीले नेपाली कामदारसँग सरकारका विषयहरू र द्विपक्षीय श्रम समझदारीका आवश्यकता र प्रभावका बारेमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। रोमानिया पक्षबाट नेपाली कामदारहरूको हक हित सुरक्षा कायम गर्ने प्रतिबद्धता समेत व्यक्त भएको थियो। उल्लेख्य संख्यामा नेपाली कामदारको माग रहेको र पारदर्शी रूपमा कामदारको छनौट अवधिमा कामदार ल्याउने प्रक्रियामा समन्वय र सहकार्य गर्ने रोमानियाका प्रतिनिधिहरूले बताएका थिए। दोहोरो करार, आधारभूत अंग्रेजी भाषाको ज्ञान तथा व्यावसायिक सेप जस्ता विषयहरूमा आपसी समन्वय र सहकार्यबाट समाधान व्यवस्थापन गर्न सहमति भएको छ। रोमानियामा कार्यरत रहेका कुनै पनि आप्रवासी कामदारहरूले रोमानियाका नागरिक सरह सामाजिक सुरक्षाको उपभोग गर्न पाउने व्यवस्था रहेको जानकारी रोमानियाले गराएको छ। दुवै पक्षको श्रमसँग सम्बन्धित निकायबीच समन्वय र सहकारी गरी द्विपक्षीय श्रम समझदारीको प्रभावकारी कार्यान्वयन गर्ने भन्दै समझदारी पत्रमा हस्ताक्षर भएको छ। पछिल्लो समय नेपाली युवाहरूको श्रम गन्तव्यको रूपमा रोमानिया आकर्षण हुँदै गएको छ। माध्यमिक तह शिक्षक लाइसेन्स परीक्षामा आधा मात्र पास भएका छन्। शिक्षक सेवा आयोगले प्रकाशन गरेको नयाँ नतिजा अनुसार 49,170 सहभागी भएकोमा 24,336 जना पास भएको बताइएको छ। अब उनीहरूले मात्र लाइसेन्स पाउनेछन्। आयोगले माध्यमिक तह अध्यापन अनुमति पत्रको लिखित परीक्षा भदौ 23 मा लिएको थियो। कोशी प्रदेशका 7,701 जना सहभागी मध्ये 3,819 49.59%, मधेसमा 7,192 सहभागी मध्ये 2,504 34.82%, बागमती प्रदेशका 12,000
2293 सहभागी मध्ये 6557 53.34% शिक्षण लाइसेन्स पाउने भएको जनाइएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशका 7559 सहभागी मध्ये 4141 54.74%, गण्डकी प्रदेशबाट 3988 सहभागी मध्ये 2290 57.42%, कर्णालीबाट 4744 सहभागी मध्ये 2279 48.46% र सुदूरपश्चिम प्रदेशका 5693 सहभागी मध्ये 2756 अर्थात् 48.41% लाइसेन्स पाएको जनाइएको छ। आयोगले यसपटकदेखि लाइसेन्स परीक्षाको नतिजा एसएमएसबाट पनि हेर्न सकिने व्यवस्था गरेको थियो। नेपालीहरूको चाडबाड र पर्यटकीय सिजन सुरु हुने लाग्दा धमाधम बिजनेस गर्नुपर्ने बेलामा नेपाल एयरलाइन्सका 2वटा जहाज ग्राउन्डेड भएका छन्। साउदी अरबका लागि उडेको 9N-AKX जहाज प्राविधिक समस्याका कारण बुधबार पाकिस्तानको आकाशमाथिबाट फर्काएर ग्राउन्डेड भएको हो। यो A320 जहाज हो। निगमको अर्को वाइड बडी जहाज 9N-ALZ 27 सेप्टेम्बरबाट ग्राउन्डेड छ। यो जहाजमा समेत प्राविधिक समस्या आएपछि उडान रोकिएको छ। निगमका प्रवक्ता रमेश पौडेलले वाइड बडी जहाज मर्मतको सामान विदेशबाट ल्याउनु पर्ने र सामान छुटिसकेको भन्दै 2-3 दिनमा जहाज उड्न योग्य बनिसक्ने बताउनुभयो। न्यारोबडी जहाज मर्मतका लागि भने प्रक्रिया सुरु भएको उहाँले बताउनुभयो। सामान आएपछि 1 दिनमै बन्छ उहाँको भनाइ छ। अर्को A330 जहाज समेत शुक्रबार प्राविधिक कारणले उड्न नसक्ने निगम स्रोतले जनाएको छ। प्रवक्ता पौडेलले भने यसको पुष्टि गर्नु भएन। 2 जहाज ग्राउन्डेड हो। उहाँले भन्नुभयो हामी छिटो ती जहाज रिलिज गर्न प्रयासरत छौँ उहाँको भनाइ छ। नेपाल एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानमा यति बेला 4वटा मात्र जहाज रहेका छन्। प्रहरीले अनलाइन मार्फत 24 करोड 15 लाख रुपियाँ बराबरको सट्टेबाजी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा दमक नगरपालिका वडा नम्बर 12 घर भएका 30 वर्षका पिन्टु कुमार शाह रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार शाहलाई जुवा वा सट्टेबाजी गरेको कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। उनले बेटिङ गराउने एप तथा वेबसाइटको माध्यमबाट जुवा सट्टेबाजी जस्ता खेल खेलाएर 24 करोड 15 लाख 17,138 रुपियाँ बराबरको कारोबार गरेको प्रहरीको दाबी रहेको छ। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेका 15 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो घरेलु हतियारसहित ग्याङ फाइटका लागि आएको समूहलाई पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्ने मध्ये 9 जना 18 वर्ष मुनिको रहेको जनाइएको छ। प्रहरीका अनुसार विराटनगरको एक कलेजमा पढ्ने युवतीलाई 2 जना युवकले मन पराएका थिए। प्रेमिकाको विषयमा यसअघि पनि 2 समूहबीच विवाद भएको थियो। शुक्रबार फाइनल गर्ने भन्दै एउटा समूहले सुनसरीको बर्जुबाट युवाहरूको टोली बोलायो। अर्को समूह पनि विराटनगरमा तयारी अवस्थामा थियो। घरेलु हात हतियार सहितको टोली आएको जानकारी पाएपछि प्रहरीले सक्रियता बढायो। सुरुमा विराटनगरको घोगा पुल चोकमा भेला भएका मध्ये 2 जना पक्राउ परे, अरू भागे। घरेलु हात हतियार सहित पक्राउ परेकाहरूलाई खोजी गर्ने क्रममा प्रहरीले 13 जनालाई शनि मन्दिर चोक नजिकैबाट पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जुन कुमार दाहालका अनुसार पक्राउ परेका टोली एउटा समूहको मात्रै रहेको जनाइएको छ। अर्को समूहको खोजी भइरहेको उहाँले बताउनुभयो। ग्याङ फाइटकै लागि बाहिरबाट मान्छे बोलाएको देखिन्छ। उहाँले भन्नुभयो झगडाका लागि जाँदै गर्दा एउटा समूह घरेलु हात हतियार सहित पक्राउ पर्यो। प्रहरीको सक्रियताले सम्भावित दोहोरो झडपका कारण हुन सक्ने क्षति टरेको उहाँले बताउनुभयो। उहाँका अनुसार पक्राउ परेकाको साथबाट तरबार, बामफोक, फलामको नोख, लाठी लगायतका घरेलु हतियार बरामद गरिएको छ। ग्याङ फाइटका लागि हतियार बोकेर हिँड्ने मोरङको कटहरी गाउँपालिका 4 का 18 वर्षीय शेख कवि अली, सुनसरीको बर्जु गाउँपालिका 6 का 18 वर्षीय विजय चौधरी, 19 वर्षीय राहुल दास, ललन कुमार मेहता, सञ्जय मेहता र प्रेम चौधरी पक्राउ परेका छन्। पक्राउ परेका अन्य बालक पनि बर्जु गाउँपालिका 6 कै हुन्। पक्राउ परेका शेखको साथबाट तरबार बरामद भएको थियो। उनी मुख्य योजनाकार रहेको प्रहरीले बताएको छ। प्रेमिकाको विषयलाई लिएर यसअघि पनि 2 पक्षबीच विवाद भएको देखियो। उहाँले भन्नुभयो विवादकै कारण आज ग्याङ फाइटको योजना बनाएको पाइयो। ग्याङ फाइटको तयारीमा रहेका केही फरार रहेको उहाँले बताउनुभयो। दशैं तिहारका लागि असोजको 22 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफल पश्चात 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको जनाइएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले पुरानै भाडा कायम गरेर दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको बताउनुभयो। व्यवसायीहरूले गाडी भाडा नबढाई बुकिङ नखोल्ने भन्दै अडान राख्दै आएका थिए। मन्त्रालयमा भएको छलफलमा व्यवसायीहरूले पुरानै भाडामा अग्रिम टिकट खुल्ला गर्न सहमत भएको जनाइएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जाँच पासको क्रममा शंकास्पद देखिने सामानको सूचीसहित नल्याउन र नपठाउन अनुरोध गरेको छ। कार्यालयले सूचना मार्फत विदेशबाट नेपाल फर्कँदा तथा विदेशबाट सामान पठाउँदा जाँच पासका क्रममा शंकास्पद देखिने सामान नल्याउन र नपठाउन भनेको छ। भन्सारले इमर्जेन्सी लाइट, पानी तान्ने पम्प, पावर ब्याङ्क, हेयर ड्रायर र मिक्सचर विदेशबाट नल्याउन भनेको छ। यी सामान एक्सरे मेसिनमा हेर्दा शंकास्पद देखिने गरेको कार्यालयले जनाएको छ। जाँच पासका क्रममा खोलेर र फुटाएर चेक जाँच गर्नु परेको भन्दै सेवाग्राहीलाई क्षति हुने भनी कार्यालयले सूचना जनाएको छ।
पछिल्लो समय तनहुँ सदरमुकाम दमौलीमा डेङ्गुको संक्रमण बढ्दै गएको छ। 10 वटा स्थानीय तह रहेको तनहुँमा सबैभन्दा धेरै ब्यास नगरपालिकामा डेङ्गुको संक्रमणका बिरामी देखा परेका छन्। स्वास्थ्य कार्यालय तनहुँले दिएको जानकारी अनुसार यो समाचार तयार पार्दासम्म जिल्लाभर 3779 जना डेङ्गुबाट संक्रमित भएका छन्, जसमा ब्यास नगरपालिकाका मात्रै 3239 जना संक्रमित रहेको जनाइएको छ। त्यस्तै शुक्ला गण्डकी नगरपालिकाका 143, भिमाद नगरपालिकाका 97, रेसिङ गाउँपालिकाका 78, म्याग्दी गाउँपालिकाका 59, भानु नगरपालिकाका 58, आबुखैरिनी गाउँपालिका 39, बन्दीपुर गाउँपालिका 27, घिरिङ गाउँपालिकाका 7 जना र देवघाट गाउँपालिकाका 6 जना संक्रमित रहेको जनाइएको छ। अहिलेसम्म तनहुँमा डेङ्गुबाट 3 जनाको ज्यान गएको छ। संक्रमित हुनेमा पुरुषको तुलनामा महिलाको संख्या धेरै रहेको जनाइएको छ। स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीका अनुसार हालसम्म संक्रमित भएका मध्ये 53% पुरुष र 47% महिला रहेका छन्। 1996 जना महिला संक्रमित हुँदा 1789 जना पुरुष संक्रमित भएको जनाइएको छ। रुकुम पश्चिममा एक्साभेटरको ठक्करबाट घाइते भएका एक बालकको उपचारका क्रममा ज्यान गएको छ। सानीभेरी गाउँपालिका 10 का भरत खड्काका 6 वर्षीय छोरा चन्द्रलालको ज्यान गएको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो विद्यालयबाट घर फर्कने क्रममा बालकलाई 011003 क 9130 नम्बरको डोजरले ठक्कर दिएको थियो। उनी स्थानीय जनसेवा आधारित विद्यालयमा कक्षा 1 मा अध्ययनरत थिए। डोजरको ठक्करबाट गम्भीर घाइते भएका बालकलाई उपचारका लागि जिल्ला अस्पताल सल्ली लगिएको थियो। अवस्था गम्भीर भएपछि त्यहाँबाट हेलिकप्टर मार्फत बाहिर लैजाने तयारी हुँदै गर्दा उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले जानकारी दिनुभयो। प्रहरीले डोजर चालक सानीभेरी 8 का 23 वर्षीय धनेश कुमार विकल पक्राउ गरेको छ। डोजर पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरलाई अन्तिम रूप दिने उद्देश्यका साथ नेपाल र भारतका उच्च अधिकारीको बैठक सुरु भएको छ। बैठकमा नेपालका तर्फबाट जल तथा ऊर्जा आयोगका सचिव सुशील चन्द्र तिवारीको नेतृत्वको प्रतिनिधि मण्डल सहभागी छ। त्यस्तै भारतीय जल आयोग सेन्ट्रल वाटर कमिसनका अध्यक्ष कुशविन्दर बोहरा नेतृत्वको प्रतिनिधि मण्डल सहभागी रहेको जनाइएको छ। नेपाल भारत संयुक्त विज्ञ समूहले पञ्चेश्वर बहुउद्देश्य आयोजनाको समग्र पक्षका बारेमा छलफल गर्ने बताएको छ। सो परियोजनाको डीपीआर भारतीय कम्पनीले वाप कोस्टले तयार गरेको छ। गत साउन 5 र 6 गते भारतको राजधानी नयाँ दिल्लीमा भएको बैठकपछि भएको प्रगति लगायतका विषयमा विज्ञ समूहको बैठकमा छलफल हुने बताइएको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका भारत भ्रमणका क्रममा 3 महिनाभित्र पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डीपीआरलाई अन्तिम रूप दिने सहमति भएको जनाइएको छ। प्रधानमन्त्री दाहालले पञ्चेश्वर आयोजनालाई शीघ्र कार्यान्वयनमा लैजान जोड दिँदै आउनु भएको छ। प्रधानमन्त्रीको भारत भ्रमण लगत्तै गत असार 21 र 22 गते पञ्चेश्वर बहुउद्देश्य आयोजनाको गभर्निङ बडीको बैठक कास्कीको पोखरामा सम्पन्न भएको थियो। सोही बैठकले डीपीआर टुङ्गो लगाउनुका लागि दुवै देशका प्राविधिक सम्मिलित विज्ञ समूहको म्याद थप गरेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतसँग आयोगका सचिव लगायतका अधिकारीले सोही विषयमा आवश्यक छलफल गरेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका 2079 मा बिहिबार गरेको संशोधनले अर्थतन्त्रका अहिलेका समस्या समाधान गर्ने बताएको छ। अहिले अर्थतन्त्रका विभिन्न सरकारवालाहरूले राखेका मागहरू सम्बोधन गर्नका लागि निर्देशिका संशोधन गरेको र उनीहरूका मागहरू सम्बोधन गरिएको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभयो। आर्थिक वृद्धि हुन सकेको छैन, अर्थतन्त्र चलायमान बनाउनु पर्यो भन्ने मागलाई सम्बोधन गर्ने नेपाल राष्ट्र बैंकले शेयर, घर जग्गा तथा अटो लोनमा सहज व्यवस्था गरेको उहाँले बताउनुभयो। त्यस्तै वास्तविक क्षेत्रलाई अगाडि बढाउन र ती क्षेत्रका समस्या समाधान गर्न कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था गरेको पनि उहाँले बताउनु भएको छ। बिहिबारको सर्कुलरको शेयर धितोमा दिइने मार्जिन प्रकृतिको कर्जाको सीमा व्यक्तिका लागि 15 करोड र संस्थाका लागि 20 करोड रुपैयाँ तोकिएको छ। तर कुनै व्यक्तिले 15 करोड यस्तो ऋण लिएमा ऊ समेत सञ्चालक रहेको संस्थाले थप ऋण लिन पाउने कि नपाउने भन्ने अस्पष्टता रहेको शेयर लगानीकर्ताले बताएका थिए। तर कुनै व्यक्ति र ऊ संलग्न संस्थालाई एकल ऋणी मानिने पुरानै व्यवस्था भएको र त्यसमा कुनै परिमार्जन नभएको प्रवक्ता डाक्टर भट्टले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले एकै प्रकारका कर्जा तथा सापटको ब्याज दर अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरेको छ। बैंकहरूले बढी आफूहरूलाई जथाभावी रूपमा प्रिमियम लगाउँछन् भन्ने गुनासो गरेकाले उनीहरूको माग सम्बोधन गर्न यो व्यवस्था गरिएको डाक्टर भट्टले बताउनु भयो। अब एउटै प्रकृतिको ऋण कुनै ऋणीलाई बेस रेटमा 1% प्रिमियममा दिइएको छ भने अर्को ऋणीलाई 3% भन्दा बढी प्रिमियम लिन नपाउने बनाइएको उहाँले बताउनु भयो। यसैबीच नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणले राखेको 5 लाख रुपैयाँसम्म बचतको बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले एकीकृत निर्देशिका 2079 मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थामा प्राकृतिक व्यक्तिका नाममा बचत तथा मुद्दती खातामा रहेको रु 5 लाखसम्मको निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सुरक्षण गराउने आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। एकीकृत निर्देशिकामा उल्लेख छ। यसअघि बैंक तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको 3 लाखसम्मको निक्षेपको मात्रै सुरक्षण हुने भएको छ।
छ। बैंक तथा वित्तीय संस्थाहरूले अब 5 लाखसम्मको सुरक्षण निक्षेप तथा कर्जा सुरक्षण कोषसँग गराउनु पर्नेछ। यो व्यवस्थापछि कुनै बैंक तथा वित्तीय संस्था खारेजीमा गएको अवस्थामा 5 लाखसम्मको बचत कोषले भुक्तानी गर्नेछ। सर्वसाधारण जनतालाई बैंकमा राखेको पैसा डुब्दैन भन्ने आत्मविश्वास जगाउनका लागि निक्षेप सुरक्षणको व्यवस्था गरिँदै आएको छ। कुनै बैंक डुबेको अवस्थामा पनि त्यसरी सुरक्षण गरिए बराबरको रकम निक्षेप तथा कर्जा सुरक्षण कोषले सर्वसाधारणलाई भुक्तानी गर्नुपर्ने जनाइएको छ। तर कोषमा बैंकहरूले निक्षेप सुरक्षण गराउँदा 0.16% प्रिमियम तिर्नुपर्ने हुन्छ। निक्षेप सुरक्षणको रकम 3 लाखबाट 5 लाख रुपैयाँ पुर्याउँदा बैंकिङ क्षेत्रको खर्च बढ्ने र कोषको नाफा बढ्ने नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मनोज कुमार गेवालीले बताउनुभयो। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 भन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। होम्सको सैन्य कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको त्यहाँका स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। स्वास्थ्य मन्त्री हसन अल घावासले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनुभयो। समारोहमा रक्षा मन्त्री सहभागी भएर फर्किए लगत्तै ड्रोन आक्रमण भएको थियो। यो घटनालाई सिरियाली सैनिकमाथिको अहिलेसम्मकै घातक मानिएको छ। दीक्षान्त समारोहमा सैन्य अधिकृत सहित उनीहरूका परिवार र आफन्त सहभागी थिए। पछिल्लो 12 वर्षदेखि सिरिया गृहयुद्धको चपेटामा परेको छ। आक्रमणको अहिलेसम्म कसैले जिम्मा लिएको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि होम्समा भएको ड्रोन आक्रमणप्रति दुःख व्यक्त गर्नुभयो। युक्रेनको खार्किभ दक्षिण पूर्वी एउटा गाउँमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा 51 जना मारिएको 51 जना नागरिकको ज्यान गएको छ। हौजा गाउँका उनीहरू एकजना आफन्तको श्रद्धाञ्जली सभामा सहभागी भइरहेका बेला आक्रमण भएको बीबीसीले जनाएको छ। आक्रमणमा एक 8 वर्षीय बालकसहित कम्तीमा 51 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले आक्रमणमा मारिएका व्यक्तिप्रति सम्मान व्यक्त गर्दै सबमाथि घुँडा टेकेर खिचिएको तस्बिर सार्वजनिक गर्नुभएको छ। गृहमन्त्री इगोर क्लाइमेन्कोले राष्ट्रिय टेलिभिजनलाई सम्बोधन गर्दै एकजना मृतकको सम्झनामा गाउँलेहरू श्रद्धाञ्जली सभामा रहेको र त्यहाँ आक्रमण भएको बताउनुभयो। नेपालको महिला कबड्डी टोली चीनको हङझाओमा जारी 19औं एसियाली खेलकुदको सेमिफाइनलमा शुक्रबार पराजित भएसँगै नेपाल कांस्य पदकमा नै सीमित भएको छ। चिओसान गाओली स्पोर्ट्स सेन्टरमा भएको सेमिफाइनल खेलमा भारतसँग 61-17 अङ्कले पराजित भएसँगै नेपाल कांस्य पदकमा नै सीमित भएको हो। यससँगै पहिलो सहभागिता नै नेपालको महिला कबड्डी टोलीले फाइनलमा पुग्ने अवसर गुमायो। पहिलो हाफमा नै नेपाल 29-10 ले पछाडि परिसकेको थियो। यस क्रममा नेपाल 2 पटक अल आउट हुन पुग्यो। स्वर्णको दावेदार भारतले दोस्रो हाफमा पनि नेपालमाथि दबाव बनायो। भारतले दोस्रो हाफमा पनि 32-7 को फराकिलो अग्रता सहित जित दर्ता गरेको थियो। नेपाल दोस्रो हाफमा 3 पटक अल आउट भयो। पहिलो पटक एसियाली खेलकुद खेलेको नेपालको महिला कबड्डी टोली सेमिफाइनलमा पुगे पनि राम्रो प्रदर्शन भने गर्न सकेन। सेमिफाइनलमा पुग्दै नेपाली महिला कबड्डी टोलीले जारी एसियाली खेलकुदमा देशलाई पहिलो पदक समेत दिलाएका छन्। नेपाली टोलीकी प्रशिक्षक पार्वती गुरुङ र कप्तान मेनुका कुमारी राजवंशीले केही खेलाडीलाई असहज महसुस भएकाले सोचे अनुसार प्रदर्शन गर्न नसकेको बताउनुभयो। प्रशिक्षक र कप्तानले यो सफलतालाई जोगाएर राख्न निकै चुनौती हुने समेत धारणा व्यक्त गर्नुभयो। नेपाल समूह बी को उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको, भारत भने समूह ए को विजेता बन्दै सेमिफाइनल पुगेको। नेपालले समूह बी को पहिलो खेलमा बङ्गलादेश हराउँदै सेमिफाइनलको यात्रा तय गर्ने अवसर पायो भने कम्तीमा कांस्य पदक पनि सुरक्षित गर्यो। समूह बी को विजेता इरान, समूह ए को उपविजेता चाइनिज ताइपेईसँग 35-34 ले पराजित भयो। गत संस्करणको 18औं एसियाडमा स्वर्ण पदक विजेताको इरानले अप्रत्याशित हार सामना गरेको छ। अब महिला कबड्डीमा शनिबार चाइनिज ताइपे र भारत बीच स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुने जनाइएको छ। श्रीलङ्कामा हुने काबा पुरुष भलिबल च्यालेन्ज कपमा सहभागी हुने नेपाली खेलाडीलाई बिदाई गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच खेलाडीहरूलाई बिदाई गरिएको। अर्को हप्तादेखि कोलम्बोमा सुरु हुने प्रतियोगितामा नेपाल सहित श्रीलङ्का, मालदिभ्स, बङ्गलादेश, अफगानिस्तान, साउदी अरब, तुर्कमेनिस्तान र उज्बेकिस्तान समावेश छन्। श्रीलङ्कामा पहिलो पटक हुन लागेको भलिबलको अन्तर्राष्ट्रिय प्रतियोगिता सेन्ट्रल एसिया भलिबल एसोसिएसन काभाको अनुरोधमा सम्भव भएको हो। नेपालले अक्टोबर 9 मा बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अक्टोबर 10 मा श्रीलङ्कासँग, अक्टोबर 11 मा अफगानिस्तानसँग, अक्टोबर 13 मा साउदी अरबसँग, अक्टोबर 13 मा उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विश्वकप 2026 को प्रारम्भिक चरण अन्तर्गत नेपाल र लाओस बीचको खेलको टिकट दर निर्धारण गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दुई देशबीचको खेलका लागि साधारण प्याराफिटतर्फ 300 रुपैयाँ र भिआइपी प्याराफिटतर्फ 500 रुपैयाँ कायम गरिएको जनाएको छ। खेलको टिकट अखिल नेपाल फुटबल संघ एन्फा आफैले व्यवस्थापन गरी बिक्री गर्ने बताइएको छ। खेलको लागि लाओस 9 अक्टोबरमा नेपाल आउने र प्रशिक्षणको लागि चासल स्थित चासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको बताएको छ। प्रतियोगिताको अनुमानित
बजेट 73,68,400 रुपियाँ रहेको बुझिएको छ। फिफा वरियताको 186औं स्थानमा रहेको लाओससँग 175औं स्थानमा रहेको नेपालको सो खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली प्रशिक्षणमा रहेको इन्फाले जनाएको छ। खेलको कमर्सियल एन्ड मिडिया राइट्स सिङ्गापुर स्थित स्पोर्ट्स लाइभलाई प्रदान गरिएको छ। खेल असोज 25 गते दशरथ रङ्गशालामा हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले के ध्यानले दिमागको शक्ति बढाउँछ त अथवा ध्यान र दिमागसँगको कस्तो सम्बन्ध हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। आधुनिक जीवनमा नयाँ प्रविधिको बारेमा हामीले धेरै नयाँ कुराहरू सिक्नुपर्ने हुन्छ। नयाँ कुरा सिक्नका लागि मानिस सधैँ तत्पर हुन्छ। मानिसलाई नयाँ कुरा सिक्नका लागि के कुराले तत्पर गराउँछ त भन्दा मस्तिष्कले। मस्तिष्कसँग नयाँ परिस्थिति अनुसार आफूलाई अनुकूल गर्ने र व्यवहार गर्ने क्षमता हुन्छ। यद्यपि दैनिक घटनाहरूले पनि मस्तिष्कमा परिवर्तन ल्याउन सक्छ र यसले काम गर्ने तरिका परिवर्तन गर्न सक्छ। त्यसो त मानसिक शक्तिसँग ध्यानको सम्बन्ध। ध्यानको अभ्यास हजारौं वर्ष पुरानो हो, तर केही दशक अघि मात्र मनोवैज्ञानिक र मनोचिकित्सकहरूले यसबारे गहन अनुसन्धान गर्न थालेका छन्। विभिन्न अनुसन्धानमा ध्यानको उपयोगिता प्रमाणित गरिसकेपछि अहिले यसलाई सिफारिस गर्न थालिएको छ। अमेरिकी मनोवैज्ञानिक डेभिड क्रेसवेलले धेरै अनुसन्धानलाई व्याख्या गर्दै करिब 20 वर्ष अगाडि लेखेका थिए कि मानसिक शान्ति हाम्रो दैनिक जीवनसँग सम्बन्धित छ। जर्मनीको टेक्निकल युनिभर्सिटी अफ म्युनिकका अनुसन्धानकर्ता ब्रेटा होल्जल र अमेरिकाको म्यासाचुसेट्स जनरल हस्पिटलका अनुसन्धानकर्ता सारा लाजरका अनुसार ध्यानले मस्तिष्कको स्मरण शक्तिलाई बलियो बनाउन सहयोगी हुन्छ। मनोवैज्ञानिक मेलिसा होगेनबुम बर्नहोफर भन्छन् ध्यान गर्दा श्वास प्रश्वासमा ध्यान दिनुपर्छ। वास्तवमा यो प्रक्रिया मस्तिष्कले गरिरहेको हुन्छ। यसो गर्दा दिमागले यताउता ध्यान दिन बन्द गर्छ। एकाग्र भएर ध्यान गर्दा श्वास प्रश्वासको माध्यमबाट हामी हाम्रो मांसपेशीलाई बलियो बनाउन सक्छौँ। यस अवधिमा हामीले आफ्नो शारीरिक मानसिक क्षमतालाई नियन्त्रण गरिरहेका हुन्छौँ। ध्यानसँगै सावधानी पनि महत्त्वपूर्ण छ। इन्द्रप्रस्थ एपोलो अस्पताल नयाँ दिल्लीकी मनोवैज्ञानिक मोनालिसा दत्त भन्छन् कोभिड महामारीको समयमा मानिसहरूको सामाजिक जीवन प्रभावित भएको थियो। मृत्युको डर र नकारात्मकतामा मानिसहरू यतिसम्म गाँसिएको थियो कि यसले उनीहरूको मानसिक स्वास्थ्यलाई असर गरेको थियो। कोभिड पछि चिन्ता र तनावका साथै डिप्रेसनका घटनाहरू बढ्दै गएका छन्। उनी भन्छन् हामीले राम्रो खानपान, सुत्ने र समयमै उठ्ने, केही समय घाममा बस्ने र प्रकृतिसँग समय बिताउने गर्नुपर्छ। आजभोलि प्राय सबैको स्क्रिन टाइम धेरै हुन्छ। यसले मानिसमा तनाव मात्रै बढाउँदैन, स्वभाव पनि आक्रामक बनाउँछ। यसलाई सुधार्नका लागि आफ्नो व्यक्तिगत र कार्य जीवनमा पनि सन्तुलन कायम गर्नुपर्छ। यसका साथै मोनालिसा दत्त खानपानमा सुधार गर्न र राम्रो जीवनशैली अपनाउन मात्र नभई योग र ध्यान गर्न पनि सल्लाह दिन्छन्। उनी भन्छन् आजको व्यस्त जीवनमा तनावबाट बच्न सकिँदैन, तर यसलाई कम गर्न ध्यान जस्ता कुराहरू अपनाउनुपर्छ। ध्यान विज्ञको रेखदेखमा मात्रै गर्नुपर्ने उनको भनाइ छ। विशेष गरी जो डिप्रेसनबाट पीडित छन् उनीहरू बन्द कोठा वा एकान्तमा असहज महसुस गर्न सक्छन्। मानव मस्तिष्कमा आफूलाई सिक्ने, परिवर्तन गर्ने र विकास गर्ने स्वभाव हुन्छ। मस्तिष्क प्लास्टिक जस्तै हो जुन विभिन्न चिजहरूमा रूपान्तरण गर्न मिल्छ। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ, जसको सरल अर्थ भनेको कुनै कुराको बारेमा हाम्रो विचारहरू परिवर्तन हुँदा मस्तिष्कको संरचना र यसको काम गर्ने तरिका परिवर्तन हुन्छ। साथै योग, ध्यान र व्यायाम जस्ता चिजहरू मार्फत हाम्रो मस्तिष्कको शक्ति, आकार र घनत्व बढाउन सक्छौँ। यो सबै किशोरावस्थासम्म मात्र हुन सक्छ भन्ने विश्वास थियो, तर यो एक निरन्तर परिवर्तन हुने शक्ति हो जसले हाम्रो पहिचानलाई आकार दिन काम गरिरहन्छ। जब हामी केही नयाँ सिक्छौँ त्यो कुराले छिट्टै आफैलाई अनुरूप बनाउँछ। दर्शक महानुभाव, आज हामीले यहाँलाई ध्यानले दिमागको शक्ति कति बढाउँछ भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला र आफन्तजन इष्टमित्रलाई पनि पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि तिनी हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।